डिभाइन प्रोपोर्सन नट कस्तो छ भने डिभाइन प्रोपोर्सन खालि डेन्टललाई मात्रै होइन, कुनै पनि चिज राइट प्रोपोर्सनमा छ भने इट विल लुक गुड। सो यो ब्रेसेस यति फ्यासनेबल यति ट्रेन्डी भएको वस्तुलाई अलाइनर्स किन? स्टिकी फुट नर्मल मान्छेलाई पनि तपाईँलाई पनि हुँदैन, मलाई पनि हुँदैन, बच्चालाई हुँदैन, किनभने केरिज प्रोन हुन्छ तिनीहरूलाई भने अलमोस्ट इम्पोसिबल, तपाईँले खोल्न पनि गाह्रो हुन्छ है। इट्स नट पर्मानेन्ट, त्यहाँ टेम्पोररी स्टिक गरे हुन्छ। डक्टरले भनेको गर्नु रे, उसले गरेको चाहिँ नगर्नु। यो सही लाग्छ जुन हुँदैन तातोले प्लास्टिक चिज के हुन्छ डिफर्म गर्न सक्छ, स्पिचमा नभए केहीमा फरक पर्न सक्छ, तिमीलाई चिन्दैन। सो लगाएको 1 दिन 2 दिनसम्म चाहिँ तपाईँको तोते बोली आउन सक्छ, त हुन सक्छ, हुन सक्छ। डॉक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा। अलाइनर्स एकदम सिम्पल सरल भाषामा हामीलाई बुझाइदिनुहोस्, यो अलाइनर्स भनेको के हो? Well, aligners are alternative to braces and superior to braces in every other way. As all know, braces मा तपाईको तार हुन्छ, त्यो तारले तपाईको एउटा प्रेसर अफ बनाएको छ, लाइट कन्टिन्युअस प्रेसर दिएर दाँतलाई मुभ गर्छ। Whereas in aligners we don't use तार, हामी तार देखिँदैन, तपाईको प्लास्टिक मटेरियलबाट त्यो हामी बनेको हुन्छ। सो एकदमै भिन्नता ब्रेसेस र अलाइनर्सले गर्ने काममा चाहिँ के होला? ओके, एन्ड रिजल्ट द सेमै हो, दे अल अलाइन, लेभल अफ द टिथ सेम थिङ नै हो, अलाइन गर्छ, त्यसलाई लेभल अप गर्छ। त्यसमा खालि फरक भनेको मेथड मात्रै फरक हो। हामी यसमा मेटल युज गर्छौँ भने प्लास्टिक युज गर्छौँ। तपाईँको ब्रेसेसमा एउटा झन्झट के छ भने तपाईँको हरेक महिना तपाईँ चाहिँ हामी कहाँ आउनुपर्ने हुन्छ, हामीले त्यसलाई टाइट गरिदिन्छौँ, देन यो तपाईँ जानु वर्किङ हुन्छ। तर अलाइनर्समा इज नट लाइक द्याट, हामी सर्टेन सेट अफ अलाइनर्सको ट्रे हामी पेसेन्टलाई दिन्छौँ, देयर वर्ल्ड बाई हिमसेल्फ लगाउनुहुन्छ गर्नुहुन्छ, र एउटा बिचमा एक दुईवटा अपोइन्टमेन्ट राख्न सकिन्छ, अथवा इफ नेसरी राख्न सकिन्छ, अदरवाइज एट द एन्ड अफ द ट्रिटमेन्ट आएर दे क्यान हेभ एन अपोइन्टमेन्ट। भने मतलब एभ्री मन्थ चाहिँ इज नट नेसेसरी, देखिने पनि भएन। मेटल भयो भने इट विल पोक, किनभने त्यस मासु हो हाम्रो, त्यो मेटल हो, देयर विल बी फाइट्स हुन्छ। त्यसमा तपाईँको प्लास्टिकमा भयो भने त्यो नहोला। अर्को भनेको डाइट रेस्ट्रिक्सन्स। नर्मली ब्रेसेस बाँधेकाहरूलाई चाहिँ हामी रेस्ट्रिक्ट गर्छौँ डाइट, 2 किसिमको, 2टा, एउटा तपाईँको हार्ड फुड र स्टिकी फुड, चप्किने खाना र कडा खानाहरू नखानु भन्छ। सेकुवाहरू यिनीहरू खान मिलेन ब्रेसेस लाउँदाखेरि। त्यसमा तपाईँले चाहिँ कडा चिज चाहिँ खानु नै हो। म अझ के असल कसरी भन्छु भन्दा चाहिँ खानु हुँदैन भनेर म भन्दिनँ, हार्ड फुडलाई पनि सक बनाउन सकिन्छ नि, च्याउ खानु पऱ्यो। तपाईँको 16-17 इयर्सको पेसेन्ट आउनु भएको छ, इज अन्डर गोइङ ट्रिटमेन्ट गरिरहेको छ, उसलाई मैले फलफुल नखाऊ भने त्यस नट किनकि सोर्स अफ भिटामिन्सहरू हुन्छ। सो म के भन्छु भन्दा पेसेन्टबाटलाई चाहिँ या इट खानु होइन, च्याउ खानु, तर त्यसलाई एकदम स्मल पिस बनाउनु र पछाडिको दाँबाट अगाडि हो। त्यसो तपाईँको चाउचाउ खानु पऱ्यो भने फुक्का नखानु, पकाएर खानु, त्यसलाई पकाएर नरम इट्स ओके। मासु खानु पऱ्यो, हामी मासु लुछेर खान्छौँ नि त, लुछेर नखानु, त्यसलाई हातैले च्यात्नु अथवा सम मेथडमा त्यसलाई सानो बनाउनु, पछाडिबाट खानु। भने मतलब बेसिकली कडा चिजलाई चाहिँ सानो अथवा नरम बनाएर खानु। तर अब अलाइनर्समा आउँदाखेरि त्यो पनि परेन, किनभने अलाइनर्स चाहिँ खाने बेलामा चाहिँ निकालेर खान पाइन्छ। यो अलिकति यसको भित्र छिर्छु डक्टर साहब। हाम्रो संवाद हुँदाखेरि केही समय अगाडि तपाईँले मलाई यो पनि भन्नुभएको थियो, तपाईँको पनि एउटा डेन्टल ल्याबोरेटरी छ। यो ल्याबमा चाहिँ यो अलाइनर्स निर्माण कसरी हुन्छ भन्नाले के तरिकाले बुझिरहेछौँ कि यो ठ्याक्कै यसरी नै चाहिँ एकजना मान्छेको मुखमा बस्छ र त्यो बनाउँदाखेरि त्यसमा के मटेरियल युज भइरहेछ, यी सबैलाई हामीलाई भनिदिनुहोस्। फर्स्ट अफ अल म इन्भल्भ छु एउटा अलाइनर
ल्याबमा हजुर बियोन्ड ब्रेसेस अलाइनर्स वी प्रड्युस हामी अलाइनर्स बनाउँछौँ यसमा गर्छौँ हो अब तपाईँले सोध्नुभएको प्रोसेसको लागि प्रोसेस बुझ्नुभन्दा अगाडि के हुन्छ त अलाइनर्समा कसरी काम गर्छ त्यो बुझ्नु जरुरी छ मलाई लाग्छ ओके मैले अघि पनि भने अलाइनर्स चाहिँ प्लास्टिकबाट बनेको छ बट इट्स नट जस्ट प्लास्टिक इट्स फन्टास्टिक भन्छ हामी ओके किन ओके लेट्स से प्लास्टिक त बुझ्नुहुन्छ ओके तपाईँको लाइक घरमा अब तपाईँ बाहेक अरू को हुनुहुन्छ उहाँहरूले सपोज एउटा लिभिङ रुममा बस्नको लागि यत्तिकै प्लास्टिकको चेयर लिएर आयो ओके प्लास्टिकको चेयर लिएर आउनुभयो उहाँले वाट विल यु से यो यस्तो प्लास्टिक किन लिएर आउनु भएको यो त्यति बलियो हुँदैन अलिकति बरु सोफै लिएर आउनु भएको स्टिलकै लिएर आउनु काठकै लिएर आउनु भएको हुन्छ किन प्लास्टिक भन्नुहुन्छ नि टुट्न सक्छ भने मतलब के भन्छ भने प्लास्टिकलाई अलिक कमजोर विक मटेरियल नै मान्छौँ नि त्यो भनेको त्यही त हो नि यो विक किन लिएर आएको अलिकति स्ट्रङ लिएर आउनु पछिसम्म हुन्छ बस्नु सजिलो हुन्छ त्यसलाई भने पनि हामीले एउटा पार्ट अब नेक्स्ट पार्ट दाँत अब यो आई डोन्ट नो आई सुड स्टे टिभी अर नट बियर खानु त हुन्छ होला नि कहिलेकाहीँ खान्छन् म डर कहिलेकाहीँ त डेफिनेटली सो हाउ डु ओपन द बियर बटल अहिले त त्यो औँला छिराएर पाक निकाल्न मिल्छ तर एक समय याद छ जब म त्यो बियरको बोतललाई पनि पछाडिको दाँतमा राखेर क्लिक गरेर निकाल्थेँ सो यु क्यान ओपन अ बियर बोतल विथ योर विच इज नट रेकमेन्डेड ओके गर्नु हुँदैन इट मे ब्रेक अफ योर टिथ अल्सो चिप अफ हुन सक्छ कस्तो शानले गरिन्थ्यो रहेछ अब एक समयमा गरिँदैन कुनै पनि चिजको नि विज्ञान एउटा लिमिटेसन हुन्छ उसको होला उसले गरिरहेको छ त नट टाइम एन्ड अगेन त गर्नु मिल्दैन ओके सो वाट आई वाज सेइङ कि म के भन्दै थिएँ भने तपाईँले बियर बोतल दाँत पनि निकाल्नु भएको त छ नट रिकमेन्डेड गर्नु भएको छ भने त्यही बियर बोतल तपाईँले हातले निकाल्न सक्नुहुन्थ्यो त सकिँदैन थियो अनि कुनै पनि चिज अब यति गाह्रो चिज तपाईँले दाँत पनि निकाल्नु भने त कतिको बलियो होला त ओके सो दाँत पनि बलियो मटेरियलमा पर्छ हाम्रो बडीमा बलियो चिज पर्छ अब नाउ सी द आइरोनी त्यही विक प्लास्टिकले यही स्ट्रङ दाँतलाई मुभ गराउँछ विथ द लाइनर्स कस्तो छ विक चिजले बलियो चिज जसलाई हामी एकदम बलियो मान्छौँ दाँतलाई हामी अब ओखर खान्छौँ ओखर पनि फोडाउँछौँ डक्टर फोडाउँछौँ भनेपछि त्यो चिजलाई त प्लास्टिकले मुभ गराइदिँदो रहेछ यो संसारको नीति पनि हो राइट यो चिजलाई अन्डर एस्टिमेट नगर्नु यो प्लास्टिकलाई पनि अन्डर एस्टिमेट नगर्नु किन दाँतलाई उसले फोर्स दिएर मुभ गराएर आफ्नो ठाउँमा ल्याउने मतलब अघि पनि भनेको थिएँ लाइट फोर्स र कन्टिन्युस हुनु पर्यो ओके सो दिस हाउ अ लाइनर्स वर्क चाहिँ दुईवटा यस्तो दुई दाँतको बिचमा ग्याप छ आई वान्ट टु मुभ दिस यसरी भित्र भनेपछि वाट विल ह्यापन्स कि अलाइनर यसरी बनाएको हुन्छ कि एउटा अगाडिको जुन यहाँ ल्याउनु पर्ने छ भने त्यस्तो खालको प्लास्टिकको सिट बनाइन्छ इन्सर्टेड इनसाइड द टिथ एन्ड टु मुभ यति एउटा सर्टेन अलाइनरमा एउटा ट्रेमा भनौँ आफ्टर सर्टेन टाइम टेक इट आउट अर्को नम्बरको लाउँ जुन चाहिँ यतापट्टिको बनाएको हुन्छ टु मुभ ओके move. So certain time it will move and it goes your gap. This is how a liner works. अब तपाईँको क्वेसनमा आउँदाखेरि how it is produced भन्दाखेरि चाहिँ सबभन्दा पहिला अब पेसेन्ट कम्स टु मी he said he wants to like उसले चाहिँ तपाईँको मैले दाँत बनाउनु सिधा गर्नु छ भनेर आउनुहुन्छ त्यसपछि उसलाई सबै कुरा हामी भन्छौँ उहाँको हामी रेकर्ड्सहरू लिन्छौँ एक्सरेजहरू लिन्छौँ चाहे सिटी स्क्यान सिटी भन्छौँ हामी सिटी पनि लिनु पर्ने भयो त्यो पनि लिन्छौँ र एउटा प्लानिङ गर्छौँ अब त्यो अचिभ गर्नको लागि विच मेथड अघि मैले भने जस्तै ब्रेसेस अर अलाइनर्स इन पेसेन्ट अप्सन्स फर द अलाइनर्स वाट वी डु नेक्स्ट इज डु अ थरो ओरल इन्ट्राओरल स्क्यानिङ भन्नाले यो इन्ट्राओरल स्क्यानिङ भन्नाले के भन्नाले इट्स सिरिज अफ फोटोग्राफ्स विच इज डेटा स्टिच एउटा मा गरेर एउटा 3D चाहिँ डेटा हामी निकाल्छौँ कम्प्युटरले बुझ्ने भाषा डेटा हामी त्यसलाई कन्भर्ट गर्छौँ एउटा डिजिटल फोटो चाहिँ निकाल्नुहुन्छ पुरै कसरी बनेको छ बनावट के छ एक व्यक्तिको मुखभित्रको दाँतको कस्तो छ त कहाँ बाँधिएको छ त्यसको लागि एक्ज्याक्ट रेप्लिका चाहियो नि त चाहियो एक्ज्याक्ट रेप्लिका विच इज इन डिजिटल फर्म भनेर इन्ट्राओरल स्क्यानिङ हामी चाहिँ गर्छौँ ओके अब त्यो डेटालाई
एउटा प्रोग्राम्स आउँछ एउटा सफ्टवेयर आउँछ डिफ्रेन्ट नामको सफ्टवेयर्सहरू छ आजकल बजारमा तीमध्ये एउटा सफ्टवेयर गरेर एन्ड आइएम अल्सो डिजाइनर इन माई ल्याब ल्याबमा म आफै डिजाइन गर्छु डक्टर्सहरूले अर्थोडन्टिस्टहरूले मलाई केस पठाउनुहुन्छ एन्ड आई डिजाइन माइसेल्फ के गर्छु त्यो सफ्टवेयरमा चाहिँ लेट्स से दिस यस्तै रोटेटेड सो आई डिजाइन इट होइन प्रपर यसको प्रपर सेपमा हामी डिजाइन गर्छौँ सो उब्बड खब्बड भएको दाँतलाई चाहिँ कसरी चाहिँ गएर एकदम चिटिक्क ठाउँमा राख्ने त्यो चाहिँ तपाईँ डिजाइन गर्नुहुन्छ सर्टेन पोइन्ट्स हुनुपर्छ कि दाँत प्रपरली बन्ने दाँत कस्तो हुन्छ त्योलाई ध्यानमा राखेर एउटा मेकानिक्स मुभमेन्टहरूको मेकानिक्स बुझाइ हुन्छ हामीले त्यो अनुसारको हामी त्यो दाँतलाई एउटा लाइनमा राख्छौँ भनौँ एउटा आर्क्समा हामी त्यसलाई राखिदिन्छौँ प्रपर फिनिसिङ निकालेर देन त्यो चिज अब कस्तो हुने भयो भने त तपाईँको विदिन 2 आवर्स तपाईँले देख्ने भयो नि त नर्मली हामीले ब्रेसेस बाँध्दाखेरि 2-3 वर्ष कुर्नुपर्छ यसको रिजल्ट हेर्नलाई राइट अब यसमा के हुने भयो भने तपाईँको त्यो सफ्टवेयरको थ्रुबाट चाहिँ हामी इन्स्ट्यान्टली तपाईँको पछि कस्तो हुन्छ दाँत बनेपछि वी क्यान सी अनि हामीले एउटा फोटो एउटा पिपिटी नै बनाउँछौँ यो दाँत यहाँ मुभ हुन्छ यति हुन्छ सबै कुरा होइन तपाईँको इभन ए भिडियो कि दाँत कसरी मुभ हुनेवाला छ इन यो केस इन दिस केस भिडियो र पहिला कस्तो थियो अब कस्तो हुन्छ एउटा होल रिपोर्ट नै हामी मैले बनाएर हामी पेसेन्टलाई अथवा हामी डक्टरलाई सम्बन्धित डक्टरलाई पठाइदिन्छौँ देन पेसेन्टसँग हामी बसेर वि डिस्कस कि ओके आफ्टर सर्टेन टाइम अब कम्प्युटर सफ्टवेयरले के गरिदिन्छ भने यो दाँत यहाँबाट यहाँ मुभ हुनसम्मलाई कति टाइम लाग्छ कति एउटा अलाइनर्स लाग्छ सबै कुरा डिटेलहरू निकालिदिन्छ र एउटा प्रपर सिक्वेन्सले बनाइदिन्छ र त्यही हामी पेसेन्टसँग बसेर नेक्स्ट भिजिटमा विल डिस्कस कि ओके यो यस्तो हुनेवाला छ तपाईँको फाइनल रिजल्ट एनी क्वेसन्स अर एनिथिङ अनि कुनै पेसेन्ट ओके आई डोन्ट वान्ट दिस टु बी लङ्गर अर सर्टर उहाँको आफ्नो भ्यू आउँछ इफ साइन्टिफिकली हुने अथवा मेरोबाट हुने भयो भने आई मेक चेन्ज अदरवाइज आई एक्सप्लेन टु देम कि वाइ इट्स नट गोइङ टु ह्यापन सो बेसिकली हामी दुवैको समझदारीमा एउटा हामी रिजल्टमा आउँछौँ एन्ड इफ इज ओके देन वी सेन्ड दिस यो हाम्रो सफ्टवेयरको रिजल्ट छ हामी अब ल्याबमा पठाउँछौँ सो यो ढाँचा जुन तपाईँ बनाइसक्नुहुन्छ 1x1 गर्ने सो यो मैले बुझे मुताबिक एउटा 3D प्रिन्टिङ टेक्नोलोजी चलिरहेको छ त्यसमा नेक्स्टमा अब त्यही हुन्छ सो त्यो 3D प्रिन्टिङ टेक्नोलोजी जुन आएको छ डक्टर साहब यसले कतिसम्मको क्रान्ति लिएर आएको छ तपाईँको आफ्नो बिग रेभोल्युसन ठुलै क्रान्ति भएको छ अहिले यहाँ नेपालमा स्पेसली नेपालमा यो लाइक 5 to 10 इयर्सभित्रमा अगाडि त्यस्तो केही थिएन डिजिटल थिङ केही पनि थिएन मैले जस्तो सुरु गरेँ जब मैले सुरुसम्म म एज अ अर्थोडन्टिस्ट काम चाहिँ थिएन त्यो पनि आई थिङ्क अलाइनर्स आएको पनि आई थिङ्क कोभिडभन्दा 1 वर्ष अगाडि ओके 2019 ओके म जब फिलिपिन्समा पढ्थेँ त्यो बेला चाहिँ यस त्यो बेला थियो अलाइनर्स त्यति पपुलर थिएन त्यति थाहा थिएन मान्छेलाई तर लाइक कोभिडभन्दा 1-2 वर्ष अगाडि नेपालमा चाहिँ अलाइनर्स आयो अनि त्यसपछि बल्ल यो हुन त नट ओन्ली हाम्रो अर्थोडन्टिक्समा मात्रै होइन डिजिटलले त्यति क्रान्ति ल्याएको अरूमा जस्तो पहिला तपाईँलाई थाहा छ कि छैन दाँतको नाप लिनु पऱ्यो भने हामी एल्जिनेट भन्ने मटेरियल एउटा हुन्थ्यो हामीले चाहिँ पेसेन्टको मुखमा हालेर सर्टेन टाइमसम्म बसेर अनि त्यसलाई हामी निकालेर त्यसरी हामी यसको नाप लिन्थ्यौँ हरेक दाँतको कहाँसम्म पुगेको छ भन्ने कुराको नाप कहाँ छ के छ किन हामीले स्टडी गर्नु छ एभ्री टाइम त पेसेन्ट बस्नु हुँदैन नि त स्टडी गर्नुपर्ने त्यसको लागि एउटा रेप्लिका दाँतको रेप्लिका स्टोनमा बनाउँछौँ हो त्यो प्रोसेस वाज भेरी नट गुड भनौँ न किनभने पेसेन्टलाई मुखमा त्यो बसाएको छ त्यो मलाई पनि भएको छ डक्टर साहब सो मलाई याद छ त्यो एक्सपिरियन्स त्यति राम्रो त थिएन ओके सो यु हेभ गन टु डेन्टल ट्रिटमेन्ट अल्सो 15 वर्ष अगाडि यस के गर्नुभएको छ डक्टर साहब मेरो पनि दाँतको पोजिसन्स अलिकति राइट थिएन यो दुईवटा क्यानाइन्सहरूतिरबाट चाहिँ बेसी बाहिर निस्केको थियो त्यति बेला चाहिँ मैले ट्रेडिसनल जुन ब्रेसेस थियो त्यो ब्रेसेसै लगाएको थिएँ देन यु नो द पेन अबाउट उसमा कि कति गाह्रो हुन्छ तर त्यति पेन सँगसँगै पनि एट द एन्ड अफ द ट्रिटमेन्ट त यु मस्ट बी सेटिस्फाइड मेरो मुस्कान हेर्नुहोस् आजको दिनमा यस भने मतलब त्यतिको लागि केही दुःख गर्नु पर्थ्यो अब त्यो पनि पर्दैन त्यति तपाईँको त्यो नाप लिने त्यो कति गाह्रो त तपाईँले आफै भनिहाल्नु भयो केही पनि छैन अब त आजकल सिम्पल इन्ट्राओरल स्क्यान चलाइदियो त्यसको नाप यहाँ आइसक्छ त्यो अनुसार हामीले त सर्टेन प्रोसिजर गर्नु मिल्छ प्लास्टिकले बनेको छ सो प्लास्टिकले बनेको भन्नाले अब खप्प भित्र हाल्दाखेरि यो कहिले पनि देखिँदैन अगाडिको मान्छेले पत्तै ल्याउन सक्दैन कि यो अलाइनर्स लगाएको छ कि छैन भन्ने कुरा
नर्मली अब दुईजनाले थाहा पाउने भयो अदरवाइज नर्मली थाहा पाउने एउटा कि डक्टरै हुनु पऱ्यो he knows about this okay you're wearing a liners एउटा or someone nearer to who can like come and then लगाइरहेछस् something like that normally normal people थाहा छ किनकि त ट्रान्सपेरेन्ट थिङ नि त ट्रान्सपेरेन्ट हुन्छ ट्रान्सपेरेन्ट देखिँदैन कसैले पनि तपाईँलाई भन्न सक्दैन कि यो मान्छेले दाँतको ट्रिटमेन्ट गरिरहेको छ नर्मल मान्छेले सो त्यो कति माथिसम्म हुन्छ माथि गिजासम्मै छोको हुन्छ नर्मली यो चाहिँ तपाईँको दाँतलाई मात्रै मुभ गर्ने हो गिजाको 2 mm सम्म मेबी 2 mm सम्म माथिसम्म अलिकति सो नर्मली प्लास्टिक तपाईँले जुन भन्नुभयो एकैताल प्लास्टिकमा आउने होइन नि फेरि ओके है मैले अघि भने एउटा पहिला नाप लियो त्यसलाई डिजाइन गऱ्यौँ अब यहाँ जस्तै त्यो दाँतलाई यहाँदेखि यहाँ पुऱ्याउनु छ भने कम्प्युटरलाई त्यसलाई डिभाइड गरिदिन्छ अकर्डिङ सम नम्बर्स पर अलाइनर कति गर्ने मुभमेन्ट त्यो अनुसारको हाम्रो नम्बर दिएपछि त्यसलाई डिभाइड गरिदिन्छ सो त्यो चाहिँ यहाँबाट यहाँसम्म 10वटा तपाईँको 10वटा लाग्ने भयो अनि त्यसले चाहिँ अब हामी त्यो 10वटै पोजिसनको जस्तो दाँत तपाईँले भने मैले अघि इक्जाम्पल यहाँदेखि यहाँसम्म आउनु छ सो यस्तो भएको एउटा कास्ट हामीले प्रिन्ट गर्नु पऱ्यो अनि 10वटा 1 2 3 4 कति 10वटा इच स्टेपको त्यो कास्ट त्यो दाँतको पोजिसनको कास्ट हामीले 3D प्रिन्ट गर्नुपर्ने हुन्छ 10वटा गर्नुपर्ने हुन्छ सो मेरो अनुभवमा मलाई याद भयो मैले ब्रेसेस लगाउँदा म बारम्बार जब महिनामा एटलिस्ट एकचोटि जान्थेँ मेरो डक्टर साहबलाई भेट्नलाई उहाँले चाहिँ माथिको त्यो रबरलाई चेन्ज गरिदिनुहुन्थ्यो अनि भन्नुहुन्थ्यो कि यो रबरले अब झन् टाइट गर्दैछ अब टाइट गर्दै यसलाई नजिक लिएर आउँदैछ तपाईँले भने चाहिँ होइन सो यो चाहिँ अब त्यो टाइटनेसको लागि चाहिँ 1 देखि 2 देखि 3 देखि 4 देखि त्यो बिस्तारै बिस्तारै त्यो क्लोज हुँदै गइरहेको अब जबरजस्ती जब एउटा प्रेसर परिरहेको हुन्छ यो प्लास्टिक भाँचिने कुनै चान्सेस हुन्छ यसको क्वालिटी कन्ट्रोल कसरी राख्नुहुन्छ क्वालिटी कन्ट्रोल भन्दाखेरि यसमा बन्ने प्लास्टिक चाहिँ नर्मल भन्दा अलिकति हाई लेभलको हुन्छ तपाईँ प्रेसर दिनको लागि कडा प्लास्टिक नै चाहिन्छ भन्ने हुँदैन कुरा बुझ्नु पऱ्यो नर्मली हामीले चाहिँ प्रेसर दिनुपर्छ कडा होला कडा भन्दाखेरि पनि कडा पनि चाहियो अफकोर्स चाहियो किन तपाईँलाई जस्तै बलियो हुनु पऱ्यो अर्को भने फ्लेक्सिबल पनि हुनु पऱ्यो फ्लेक्सिबल हुनु पऱ्यो जस्तो तपाईँले मोबाइलको तपाईँ कभर जस्तो कभरहरू सेम मटेरियल अलिकति बायोकम्प्याटेबल मटेरियल हुन्छ यो भन्दा अब यसमा हेर्नुहोस् यो कडा छ र छैन नि बट सेभ्स द मोबाइल राइट एकदम किनभने फ्लिप हुन्छ फ्लेक्सिबल छ नि त एज वेल एज स्ट्रेन्थ पनि छ यसरी नै तपाईँको जस्तो यसमा हामीले क्लिप अन गऱ्यो नि मोबाइलमा त्यसरी नै दाँतमा पनि क्लिप अन गर्छ अनि टु एक्जर्ट प्रेसर त्यस्तो धेरै त्यो हुँदैन नर्मल्ली हुन्छ नर्मली हामीले चाहिँ अलाइनरमा एउटा अलाइनर पर अलाइनर मुभमेन्ट भनेको तपाईँको 0.25 mm ओके 1 mm कत्रो हुन्छ त्यसको पनि 1/4 एक चौथाई को लागि मात्रै हो सो 1 mm मुभमेन्टलाई 4वटा डिफरेन्ट अलाइनर लाउनु पर्यो ओके ओके त्यो 4वटा हामीले त्यो 10वटा हामीले जस्तो अहिले प्रोड्युस गर्यौँ 3D प्रिन्टिङ राइट नाउ वाट वी डु इज त्यो सबै 3D प्रिन्टेड त्यो कास्ट भनौँ हामी कास्ट भन्छौँ त्यसलाई हामी के गर्छौँ थर्मोफर्म भन्ने कुन प्रोसिड्युर हो भन्दाखेरि अब प्लास्टिक मटेरियललाई हामी त्यो दाँतको जुन कास्टमा हामी त्यसलाई प्रेसर दिएर पहिला त्यसलाई पगाल्छौँ काठमा पगाल्छौँ प्लास्टिकलाई लचकिलो भयो देन त्यसलाई सक्सन गरेर यसलाई त्यहाँ तान्छौँ त्यसले आफ्नो सेप अनुसारको त्यो कास्ट अनुसारको सेपमा उसले हालिदिन्छ र त्यसलाई राइट अवे कुल गरिदिन्छ त्यो ठाउँमा फर्म हो त्यसलाई कटिङहरू गरेर मिलाएर फाइनली यो अलाइनर विल बी रेडी एउटा अलाइनर त्यस्तो त कति हुन्छ मैले भने अब 1 mm मुभलाई तपाईँको 4वटा नर्मली त्यो तलमाथि गर्न सकिन्छ 4वटा अलाइनर छ भने इमेजिन कतिवटा दाम के छ त्यो यो कतिवटा लाग्छ भन्ने कुराको चाहिँ एक्ज्याक्टली त अब नियर टु इम्पोसिबल ठ्याक्कै भन्न त गाह्रो छ अब मैले त अब 300-400 केसेसहरूको भइसक्यो हुनाले आई क्यान लाइक से ओके टेन्टेटिभ आई क्यान से अब यस्तो केसेसमा यतिवटासम्म जान सक्छ तर यो प्रोसिड्युरले गरेर नि यतिवटासम्म जान सक्छ सो त्यो चाहिँ भएको दाँतको तत्कालको कस्तो खालको चाहिँ सेपहरू छ त्यसले मात्र भन्न सक्छ कि कतिवटा लाग्नु पर्छ भन्ने कुरा सेप नभनौँ त्यसको कति बिग्रिया छ भन्ने कति धेरै बिग्रिया छ भने अफकोर्स धेरै लाग्ने सानोतिनो छ जस्तो तपाईँले भन्नु सक्नुहुन्छ 1 mm को ग्याप छ भने यसलाई मिलाउन 4वटा भए पुग्छ तपाईँले भन्नु सक्नुहुन्छ नि त
हो त्यसै नै अब गर्दै जाँदाखेरि कतिवटा लाग्छ के लाग्छ आई क्यान समवट टेल कि कति क्षमता छ र सब कोही कोही व्यक्तिहरूको यहाँबाट बाहिरबाट पनि दाँत निस्किया हुन्छ होइन एक बाहिरकोबाट निस्किया हुन्छ कोही कोहीको त्यही व्यक्तिको भित्रबाट पनि निस्किन सक्छ त्यसरी पनि बिग्रिया छ बायाँ तर्फबाट भित्रबाट बिग्रेको छ दायाँ तर्फबाट बाहिरबाट बिग्रेको छ के अब यो दुइटैलाई एकै समयमा सिधा लाइनमा ल्याउन सकिन्छ कि एक बाई एक नै काम गर्नु पर्यो त्यो डिपेन्ड गर्छ अब कुन अब जस्तो तपाईँले आउट अफ आर्ट्स छ यो आर्ट्स भनौँ त्यो तपाईँले एउटा बाहिरबाट बाहिर छ यता भित्रबाट बाहिर गएको छ आउट अफ आर्ट्स गएको छ भने अब त्यसलाई भित्र ल्याउनु पऱ्यो ओके अब कुन चाँडै हुन्छ भन्नुहोस् जुन सोध्नुभयो तपाईँले कुन चाँडै कन्डिसनमा डिपेन्ड गर्छ केमा गर्छ त अब अहिले भनेको थिएँ नि मैले पार्किङको कुन कुरा गाडी छिराउनलाई अब कुन चाँडै छिर्छ यताबाट चाँडै छिर्छ उताबाट चाँडै छिर्छ भने जस्तो कुरा भयो राइट अब तपाईँ आयो भने कस्तो कन्डिसनमा चाँडै छिर्छ स्पेस भयो भने चाँडै छिर्छन् राइट तपाईँको स्पेस छ भने त स्वाद त हाल्दैन स्पेस छैन भने अथवा तपाईँको त्यो ओरिएन्टेसन मिलाएको छ भने इट विल टेक टाइम यताबाट घुमाऊ फेरि तल्लै जाऊ फेरि घुमाऊ राइट सिमिलरली यही दाँतमा पनि तपाईँको मजाको स्पेसालिटीको स्पेस छ भने 2 दिन भित्रमा त्यो गयो ओके तर जस्तो अब तपाईँको चाहिँ दाँतबाट भित्र यसरी गएको छ यसरी भित्र गएको छ यो बाहिर छ त्यसलाई भित्र ल्याउनु पऱ्यो गो बाहिर त स्पेस छैन स्पेस क्रिएट गर्नु पर्यो सो आई विल क्रिएट स्पेस बाई एनी अदर मिन्स यताबाट यता तान्छ देन आई विल पुल दिस इन ओके डिपेन्ड त्यो कुन फास्ट हुन्छ अथवा भित्र भएको फास्ट बाहिर नो कन्डिसन के छ इन्भाइरोमेन्ट के छ त्यहाँ कस्तो छ त्यो अनुसारको चाहिँ कुन चाँडै हुन्छ कुन ढिला हुन्छ कुन प्रपरली हुन्छ कुन इम्प्रपरली हुन्छ द्याट डिपेन्ड सो केस टु केसलाई नै फर अस नि एभ्री केस इज डिफ्रेन्ट केस के पक्कै त्यो त किन दे आर लाइक 32 teeth अब लेट्स एक्सक्लुड थर्डमा 28 teeth त्यसको आफ्नै बिग्रेको हुन्छ नि त कुनै अलिकति यता गयो भने त कुनै एभ्री केस इज डिफ्रेन्ट केस फर अस ओके पक्कै हो एन्ड द्याट मेक्स आवर जब इन्ट्रेस्टिङ अल्सो जहिले पनि एउटा काम for you also every time different guests आउनुहुन्छ to Doctors Hub right हजुर जहिले पनि मै आएँ भने त you feel bored right of course तर आज म आएँ भोलि अरू आउनुहुन्छ भोलि गीतको आउनु पर्यो आशा हुन्छ you will feel bored नि त हैन so every case is different for us and which is very interesting for us also very well Doctor Sahab बाहिरतिर त यो अलाइनर्स एकदमै धेरै चर्चित भइसकेको छ धेरैजना अलाइनर्सलाई नै अपनाएर आफ्नो दाँतहरू ठिक गर्दै हुनुहुन्छ नेपालमा पनि हाम्रो जति ल्याबहरू छन् के हामी अन्तर्राष्ट्रिय मापदण्डमै काम गरिरहेछौँ गर्नुपर्ने हुन्छ किनभने दिस इज नट खेलाची दिस इज लाइक स्वास्थ्य हो कसैको दाँतको कुरा हो है नर्मली बाहिर चाहिँ इन्भिजिलाइन भन्ने ब्रान्ड चाहिँ अलिकति पपुलर छ इन्भिजिलाइन इन्भिजिबल अलाइन हो कम्बाइन इन्भिजिलाइन भन्छन् इट इज मोर अफ अ फेमस अरू पनि छ ब्रान्डहरू त्यस कमिङ अप अनि हाम्रो नेपालमा पनि अब अहिले चाहिँ 5-6 वटा चाहिँ ल्याबहरू छ त्यसमध्ये हाम्रो बियोन्ड प्रेसिस पनि एउटा हो र हामीले तपाईँले भने जस्तै क्वालिटी अस्योरेन्सको लागि एउटा ठुलो मसिन दुईवटा ठुलो मसिन ल्याएका छौँ एउटा चाहिँ नेक्स्ट टेन्ट भनेर 3D प्रिन्टर छ विच इज नो बडी हेज इन नेपाल पैसँग छैन इट हेज यसको प्रिन्टिङ जुन क्वालिटी छ इट्स भेरी हाई देन नर्मल वान्स है फास्ट पनि छ र एकुरेट पनि छ सो वी युज दोज मसिन्स अल्सो त्यसपछि अर्को मैले अहिले तपाईँलाई भने भ्याकुम फर्म भने त्यो प्लास्टिकलाई हामी त्यहाँ गर्ने त्यसको लागि पनि हामीसँग भएको ड्रिलको मसिन इज नट अभाइलेबल होल इन नेपाल हामीसँग मात्रै हो इट्स द बिगेस्ट वान एकैचोटिमा वी क्यान भ्याकुम प्रेस अबाउट 9देखि 18 कास अरूहरूमा 11-2टा हुन्छ वान टाइममा सो द्याट मेक्स आवर प्रोडक्सन फास्टर अनि अर्को भनेको मेन कुरा भनेको मलाई तपाईँले भने पनि प्लास्टिक छ सो प्लास्टिकको क्वालिटी नर्मली डिफ्रेन्ट टाइप्स अफ प्लास्टिक्स इज बिङ युज है हाम्रोमा पेटजी भन्छ पेटसी भन्छ त्यसै टिपियु भन्छ र मल्टिलेयर अमङ दिस मल्टिलेयर इज द बेस्ट वान एन्ड वी आर युजिङ द मल्टिलेयर प्लास्टिक्स बिकज मल्टिलेयरमा किन स्ट्रेन्थ पनि हुन्छ ग्रेट अनि फ्लेक्सिबिलिटी पनि हुन्छ फ्लेक्सिबिलिटीले के गर्छ भने इट विल मुभ द टिथ इन अ फ्लेक्सिबल वे पेनलेस वे बिस्तारै कडा चिज हो भने तनेर उल्टो गर्छ तर फ्लेक्सिबल बिस्तारै उसलाई
जस्तै मेरो अनुभवमा मेरो ब्रेसेस लाउँदाखेरि जब पनि त्यो रबर चेन्ज हुन्थ्यो त्यो दिन जहिले पनि अप्ठ्यारो हुन्थ्यो, त्यो दुखिरहेछ, एउटा अर्कै प्रेसर परेछ, त्यस्तो खालको दुखाइ चाहिँ अलाइनर्समा आउँदैन। लेस भन्छु म, आउँदैन त, किनभने यो हाम्रो बडी हो, पेन किन हुन्छ, तपाईँले किन फिल हुन्छ नि, त्यो समथिङ इज गोइङ अन, त्यो इन्डिकेट गरे हो नि त। पेन भनेको तपाईँ यहाँ बस्दै हुन्छ, भोलि त्यहाँ च्यापिएला, तपाईँलाई पेनै भयो भने तपाईँ थाहा नै पाउनुहुन्न नि त, र च्यापिएर तपाईँको बिगारिसक्छ, तपाईँले थाहा नै पाउनुहुन्न। सो पेन इज लाइक इन्डिकेटर कि समथिङ इज ह्यापनिङ इन योर बडी है, इन अ गुड वे अर इन अ ब्याड वे। त्यही कारणले चाहिँ तपाईँको दाँतमा अलिकति चेन्ज आयो भने या यो फिल प्रेसर फिल हुन्छ, पेन भन्दा आया आया गरे पेन त नहोला कि त्यस्तो पनि भएको छ, त्यस्तो हुँदैन, त्यस्तो त हुँदैन, प्रेसर फिल हुने हो नि त। सो द्याट इज अ इन्डिकेसन गिभन बाई बडी कि देयर इज अ चेन्ज ह्यापनिङ। तपाईँकोमा लाइनर राख्यो, नो पेन पनि छैन, प्रेसर पनि छैन, आई होप त्यो बेला सायद मुभै भएको छैन कि फिटै भएको छैन कि, सो गुड इन्डिकेसन पनि हो नि त। प्रपरली भएको छ त, भएपछि न तिमीलाई अलिकति प्रेसर भयो, प्रपरली राख्नु नसकेको प्रेसर पनि हुँदैन त, तिमीलाई पेन पनि भएन नि, समथिङ इज रङ। द्याट इज वाइ पेन अर प्रेसर इन अ वे गुड पनि हो। अलाइनर्स लगाउनु अथवा ट्रेडिसनल ब्रेसेस लगाउनु, यी सबको इभेन्चुअल रिजल्ट भने त कुनै एक व्यक्तिको सुन्दरतालाई अझै निखार्नु हो नि त, स्पेसली स्माइलसँग होइन, मुस्कानसँगमा चाहिँ एउटा कन्फिडेन्स। मलाई आफै थाहा छ, जब अलिकति उबड खब्बड भएको दाँत थियो, मलाई आफै खुलेर हाँस्न अप्ठ्यारो लाग्थ्यो। पछि मेरो साथीहरू वाक्क भयो, कति हाँस्छस् भन्ने कुरा, किनकि ओभर कन्फिडेन्समा गएँ त्यसपछि म। तर अहिलेसम्म पनि उत्तिकै हाँस्छु, किनकि हाँस्नु राम्रो कुरो हो। सब तपाईँको आफ्नो, हामीले तपाईँलाई बुझे चाहिँ तपाईँको आफ्नो एउटा एकदमै स्ट्रेन्थ भनेको चाहिँ कुनै पनि व्यक्तिको अनुहारको अनुसार, कुनै पनि आफ्नो जे पनि नापतोल छ अनुहारमा, त्यसको अनुसार तपाईँले अलाइनर्स लगाएर उसलाई झन् राम्रो बनाइदिनुहुन्छ। तपाईँले एउटा, मलाई केही समय अगाडि एउटा शब्द पनि प्रयोग गर्नुभएको छ, डिभाइन प्रपोर्सन। यो डिभाइन प्रपोर्सनलाई तपाईँले एउटा पेसेन्टमाथि कसरी चाहिँ उपचारको क्रममा चाहिँ प्रयोग गर्नुहुन्छ? ओके, डिभाइन प्रपोर्सन इज अ भेरी गुड थिङ, यो राम्रो चिज हो। म यसलाई चाहिँ लास्ट 10 इयर्सदेखि प्रमोट गर्दैछु बाई मिन्स अफ माई प्रेजेन्टेसन। आई बिन टु ताइवान, आई बिन टु फिलिपिन्स, आई बिन टु इन्डिया टु प्रमोट डिभाइन प्रपोर्सन। डिभाइन प्रपोर्सन नट कस्तो छ भने, डिभाइन प्रपोर्सन खालि डेन्टललाई मात्रै होइन, ओके, इट्स फर सेइङ। डिभाइन प्रपोर्सनले के भन्छ भने, कुनै पनि चिज राइट प्रपोर्सनमा छ भने इट विल लुक गुड। ओके, जस्तो म इक्जाम्पल दिन्छु, तपाईँलाई एउटा स्याउ मैले दिएँ जुन चाहिँ अलिक टेढो मेढो छ, बाङ्गो टिङ्गो छ, र अर्को तपाईँको एकदम मिलेको टक्क स्याउको छ भने विच वान विल चुज, कुन चुज गर्नुहुन्छ? अभियसली टक्क मिलेको। सायद यो अलिकति बाङ्गो टिङ्गो मिठो होला है खानामा चाहिँ, सायद यो नमिठो पनि हुन्छ, तर पनि तपाईँको फर्स्ट इन्स्टिङ्क्ट भनेको जुन कुरा मिलेको छ त्यसलाई नै तपाईँले चुज गर्ने हो नि त। सिमिलरली त्यही कुरालाई, त्यही थ्योरीलाई मैले चाहिँ वाइ डोन्ट वी युज दिस प्रपोर्सन इन आवर डेन्टिस्ट्री। एउटा इक्जाम्पल दिन्छु, मान्छे हाँस्यो है, अब तपाईँले देख्नुभयो कसैको यो अगाडि दुइटा एकदमै ठुलो ओभर साइज नै हुन्छ अरूको तुलना, अरू दाँतको छेउछाउको तुलनामा, एन्ड सायद हामी ऱ्याबिट स्माइल पनि भन्छौँ त्यसलाई, त्यो पनि हुन्छ। त्यो किन भयो? त्यो राम्रो देखिन्छ? अफकोर्स राम्रो देखिन्न, चटक्क मिलेको पो त भयो। त्यसमा चाहिँ तपाईँको त्यो अगाडिको दाँतको प्रोपोर्सनालिटीमा अर्को दाँत भइदियो भए, यो ठुलो छ भने यो पनि अलिक ठुलो भइदियो भए मेबी टु लुक गुड नि त। अथवा त्यो दाँत चाहिँ ठुलो नभए योसँग मिलेर अलिक सानो, योसँग मिल्ने खाले सानो भइदियो भए त्यो राम्रो देखिन्थ्यो नि, हो? त्यो भनेकै प्रोपोर्सनालिटी हो क्या। प्रोपोर्सनालिटी कुनै पनि चिजको प्रोपोर्सन, उसको साइजको प्रोपोर्सन हो, कुनै अरू चिजको प्रोपोर्सन मिल्यो भने इट विल लुक गुड। एक्सेसिभली लङ फेस पनि राम्रो देखिँदैन, एक्सेसिभली स्मल फेस पनि राम्रो देखिँदैन, चटक्क मिलेको। त्यो चिज यदि अनुहार डिभाइन प्रोपोर्सनमा छ, अथवा तपाईँको स्माइल डिभाइन प्रोपोर्सन, अथवा भन्नु तपाईँको दाँत डिभाइन प्रोपोर्सनमा छ भने इट विल स्योरली लुक गुड। यो कुरा मैले भने होइन, यो दिस बिन लाइक धेरै पहिलादेखि नै आएको कुरा हो। अहिले म यसलाई खालि डेन्टिस्ट्रीमा लेट्स युज दिस इन डेन्टिस्ट्री
म प्रमोट चाहिँ गर्दैछु र म आफ्नो पेसेन्टमा अफकोर्स त्यो गर्छु हेर्छु पनि बनाउँदाखेरि म इक्जाम्पल दिन्छु डिभाइन प्रोपोर्सन चाहिँ हाम्रो फेसियलमा नाप्दाखेरि नर्मली अप्पर पार्ट र लोवर पार्टसम्म यहाँबाट डिमार्केसन गयो भने यो अप्पर पार्ट र लोवर पार्ट एउटा प्रोपोर्सनमा भयो भने त्यो राम्रो देखिन्छ जस्तो तपाईँको डु आई लुक गुड यो सानो छ यो यसको तुलनामा यो सानो छ लामो राम्रो देखिन्छ अनि एउटा मिडल वेमा यसको प्रोपोर्सनमा यो भयो भने इट विल लुक गुड जस्तै अहिले हामीले हाम्रो स्क्रिनमा हेर्न सकिरहेछौँ कि यो महिला हुनुहुन्छ जसको चाहिँ यो निधारकोबाट यो नाकसम्म र त्यसपछि आँखादेखि लिएर जुन यो एउटा प्रोपोर्सन छ यसमा एन्जेलिना जोलीलाई पनि एउटा एकदमै मानिन्छ कि उहाँको एकदम डिभाइन प्रोपोर्सनमा उहाँको अनुहार छ भन्ने कुरा डिभाइन किन हाम्रो फेसेसमा डिफ्रेन्ट प्रोपोर्सन्सहरू हुन्छ त्यो एउटा ठ्याक्कै मिल्यो भने चाहिँ इट विल लुक गुड इट विल गिभ अ डिभाइन फेस भनिन्छ जुन चाहिँ एक्ज्याक्टली फिटेड अन एन्जेलिना जोली जर्ज क्लुनी ठ्याक्कै फिट भएको देखिन्छ द्याट्स वाइ मेबी द्याट्स वाइ दे लुक गुड दे आर लाइक कन्सिडर ब्युटिफुल अट्र्याक्टिभ त्यो हुन्छ अहिले मैले भने तपाईँ लङ फेसेस सर्ट फेसको कुरा पनि हाल्थ्यो एउटा समय प्रपोर्सनमा बस्यो भने लुक गुड सो पेसेन्ट कम्स टु मी विथ द सानो तलको लोवर हाइट चाहिँ सानो छ भने आई क्यान इन्क्रिज द्याट अच्छा कसरी डक्टर साहब यो देयर आर टु अदर वेज एउटा त सिम्पल मेथड आई क्यान इन्क्रिज द हाइट अफ द टिथ आई क्यान मैले भने नि अघि प्लास्टिकले अथवा लेट्स से मेटलले पनि आई क्यान मुभ थ्रु अगाडि पछाडि गर्न सक्यो दायाँ बायाँ गर्न सक्यो अप्पर लोवर पनि गर्न सक्यो अनि अलिक लामो बनाउन सक्यो छोटो बनाउन सक्यो भनेपछि तपाईँ त अब अहिले मेरो यो छ भने अलिक अल्ला हुने भयो नि त त्यसो इन्क्रिज पनि हुने भयो अर्थोडोन्टिकली आई क्यान डु द्याट अल्सो त्यो भने अलिक लामो देखियो फेस हल्का अब तपाईँको 10 mm के आई मिन 10 सेन्टिमिटर 27 नहोला तर सम वाट प्रोपोर्सन मात्रै ल्याउन सकेँ नि मैले द्याट मे होइन भएको पनि छ मैले केसेस गरेर पनि छु जसमा तपाईँको लोवर हाइट हल्का इन्क्रिज गर्दाखेरि इट लुक गुड सो कसैको मुख सानो छ त्यसलाई तपाईँले लामो गर्न सक्नुभयो कसैको लामो छ भने त्यसलाई पनि सानो गरिदिनु सक्नुहुन्छ कति कन्डिसनमा के हुन्छ हामी ओपन बाइट भन्छौँ नर्मली पछाडिको एक्स्ट्रा रब भयो अगाडिको जोडिँदैन तपाईँ देख्नु भएको छ कि छैन त्यस्तो पेसेन्टहरू हुन्छ अगाडि त दाँतै जोडिँदैन त्यसमा नरम त देखियो अहिले मैले भने दाँत खालि राम्रो देखिन मात्रै बनाउने होइन कि फङ्सनको लागि भने ओपन बाइट छ अगाडिको दाँत जोडिएको छैन अगाडि दाँत किन जोडिएन अनि के फरक पऱ्यो तपाईँलाई भने तपाईँ खान सक्नु भएन अगाडि दाँत जोडेर स्याउलाई कप्प टोक्न सकेन उसले खालि यो पछाडिको दाँत मात्रै है एउटा भयो अर्को भनेको स्पिच हामी बोल्दाखेरि पनि अब तपाईँले याद गर्नु भएको छ छैन त्यो लिप्सिङ भन्ने हुन्छ तपाईँको वर्ड्सहरू जस्तो तपाईँको सर्टेन वर्ड्स प्रनाउन्स गर्दा त्यो फ प्रनाउन्स गर्दा तपाईँले के गर्नुहुन्छ तलको लिप्सले माथिका दाँतलाई फ गर्दाखेरि प अगाडिको स गर्दाखेरि माथि र तलको जिब्रोको बिचमा हावा फाल्ने स ट गर्दाखेरि टङले तपाईँको माथिको पाइपमा आउनुहुन्छ हरेक शब्द अब लेट्स चाहिँ अब तलमाथि मात्रै कुरा नगर जस्तो अब तलको ज कसैको लामो छ समथिङ यस्तो छ भने इमेजिन इज उसले चाहिँ फ भन्ने वर्ड गर्दा फलफुल भन्न खोज्छ भने उसलाई कति गाह्रो होला किनभने यो त अगाडि छ यो त गएर सो उसको चाहिँ याद गर्नुभयो भने उसको फ प भन्ने शब्दहरू त्यति स्पष्ट हुँदैन त्यस्तोमा पनि वी क्यान ट्रिट अल्सो त्यस्तोमा मेबी बियोन्ड अर्थोडोन्टिक्स जानु पर्ला अथवा दाँत मात्रै मिलाएर नपुग्ला सर्जरी पनि चाहिएला त्यो पनि गर्न सक्दैन बट इट क्यान बी डन यसलाई हामी मिलाउन मिल्छ अब यस्तै केस इफ कम्स टु मी एट अराउन्ड एज लेस देट 11, 12, 10, 13 सम्म पनि कोही आउँछ भने आई क्यान ट्रिट द्याट केस without surgery, only with wires or let's say aligners. Kina the 13, 14, 15. Why not only age person was a kina nasakne ta orthodontically. भन्दाखेरि अहिले पनि मैले भने काँचो माटो बच्चाहरू पनि काँचो माटो आई क्यान मोल्ड देम बोन काँचै हुन्छ सफ्टै हुन्छ हामीले हरेक किसिमको प्रेसर दिएर
है जुन त सुरु मलाई भन्नुभयो फिङ्गर प्रेसर जस्तै अरू कुनै प्रेसर दिएलाई लामोलाई स्टप गराउने आँकोलाई नर्मली यसरी बुझ्नु के विज्ञानजी हाम्रो टाउकोमा 3टा हड्डी हुन्छ क्या नर्मली ओके एउटा तपाईँको स्कल जहाँ हाम्रो ब्रेन बस्छ हाम्रो दिमाग हुन्छ ब्रेन बस्छ राइट को मिड फेस बिच जुन म्याक्सिला पनि भन्छ म्याक्सिला भन्छ र अर्को भनेको जबडा हुन्छ या मुभेबल हड्डी ओन्ली मुभेबल हड्डी बडीको म्यान्डिबल भन्छ म्यान्डिबल नर्मली हामीले हेर्ने भनेको यो साइडबाट हेर्दाखेरि 3टै हड्डी चाहिँ तपाईँको एक लाइनमा बस्यो भने इट विल कन्सिडर एज ब्युटिफुल अट्र्याक्टिभ यो 3टामा अलिकति यताउति भयो भने मे नट लुक गुड तपाईँको बर्ड फेसेस भन्छ त्यसमा के हुन्छ नि म्यान्डिबलको ग्रोथै भइदिँदैन राम्रोसित सो दिस विल गो पछाडि है कसैको अघि मैले भने जस्तो यसको ओभर ग्रोथ भइदिन्छ अथवा यसको अन्डर ग्रोथ भइदिन्छ यो स्टेबल बस्यो दुईटामा खेल हुने हो यसको ग्रोथ भइदिएन यो मात्रै लामो भयो राम्रो देख्नु अब हामीले के गर्छ यदि एट द राइट टाइम त्यो पेसेन्टमा कहाँ हुन्छ भने हामी पहिला कल्पिट कहाँ छ यो 3टा हड्डीमा कल्पिट कुन हो कसले गर्दाखेरि यो सेप आएको छ लेट्स से मिड फेसको कारणले कुनै पनि कारणले मिड फेस तपाईँको चाहिँ ग्रो हुन पाएन ओन्ली लाइक लोवर मात्रै ग्रो भइरहेछ ओके भइरहेछ भने प्रब्लम इज कल्पिट इज म्याक्सिला सो वाट वी डु इज हाम्रो डिफ्रेन्ट स्टेजेस हुन्छ ट्रिटमेन्टमा एउटा ट्रिटमेन्ट एउटा फेजमा आउँछ हाम्रो फेस मास्क भनेर आउँछ फेस मास्कले के गर्छ भने अगेन सेम थिङ लाइट फोर्स कन्टिन्युस फोर्स दिस टाइम वी अप्लाइङ इट टु बोन हड्डीमा हामी त्यो गर्दैछौँ सो त्यो फेस मास्कले के गर्छ भने दुइटालाई स्टेबलाइज गर्छ देन यो म्याक्सिलाले हुन्छ अब पुल भन त्यो भैँसी ताने जस्तो तान्ने त्यो होइन अफकोर्स पनि अगेन आइसे लाइट फोर्स र कन्टिन्युस एउटा रबर ब्यान्ड इलास्टिक आउँछ त्यसले त्यो कनेक्टेड टु द म्याक्सिला भित्रपट्टि ब्रेसेससँगै त्यसले त्यो तानिन्छ त्यो तान्दाखेरि के हुने भने यो स्टेबलाइज हुने भयो साथसाथै तपाईँको यो म्याक्सिला चाहिँ बिस्तारै पुल आउट गरेर एउटा प्रपर पोजिसनमा ल्याएर आई क्यान मेक इट विथ द orthodontics तर अब कुनै त्यो बेला थिएन नि त 10 वर्ष अगाडि सायदै 10-20 वर्ष भनौँ त्यो बेला अगाडि सायदै यो ब्रेसेस बाँध्ने यस्तो त सायदै थियो होला त भने थिएन थियो तर एकदम कम थियो अब अहिले आएछ भने त्यो बेला भएको मान्छे अब त ठुलो भइसक्यो अब यो मान्छे त मेरो यस्तो फेस छ मलाई चेन्ज गर्नु छ भने आई क्यान डु द्याट किनभने अब त हड्डी स्ट्रङ भइसक्यो सो म जस्तो 21 वर्षको युवालाई चाहिँ अलि गाह्रो भइदिन्छ हजुर जस्तो 21 वर्षको त गाह्रो होला होइन त म त 14-15 वर्षको छ हुन्छ अफकोर्स किनभने मेरो त सफ्टै छ नि वाट आई मिन टु से इज कुनै पनि चिज सफ्ट छ भने आई क्यान मोल्ड आई क्यान चेन्ज इन वाट एभर वे आई वान्ट टु डु इट विदाउट सर्जरी हो त्यही भएर म के भन्छु भने दर्शकबिन तपाईँको सोको मार्फत है कुनै पनि चाइल्डलाई 11-12 वर्ष भयो भने एकपल्ट अर्थोडन्टिस्ट कहीँ त्यो एउटा भिजिट चाहिँ गराइदिनु होइन कुनै बेला हामीलाई थाहा हुँदैन नि त नर्मली थाहा हुँदैन अफकोर्स सबै कुरा सबैलाई थाहा हुँदैन त हामी सबैलाई किन सबैको प्रोफेसन चाहिएन नि एकचुली हामी के ल्याउनु भने वी क्यान असेस किनभने यदि दाँतको प्रब्लम छ भने चाहिँ दाँत बाङ्गो टिङ्गो मात्रै छ भने तपाईँ जस्तै 21 वर्ष अथवा 22 वर्ष भएपछि पनि आई क्यान मेक इट तर अब हड्डीको प्रब्लम छ भने चाहिँ बच्चैमै गर्दाखेरि चाहिँ प्रपरली त्यसलाई गर्न सकिन्छ इफ इन केस त्यो बेला गर्न सकिएन कुनै कारणले र पछि ऊ आएर अब तपाईँको 25 वर्षपछि भन्छु म 25 वर्षपछि आएर म कहाँ चाहिँ मलाई यो बनाइदिए भन्यो भने आई क्यानट डु इट आई हेभ टु रिफर हिम टु अ सर्जन अब सर्जरीमा चाहिँ म सकिन्छ है ओके सर्जरीमा आजकल नेपालमा पनि राम्रो सर्जनहरू हुन्छ भने राम्ररी धेरै राम्रो रिजल्ट निकाल्न सक्नुभएको छ अफकोर्स दे निड आवर हेल्प हामीले चाहिँ प्रपरली ब्रेसेस बाँधिदिन्छौँ दाँतलाई सिधा बनाइदिन्छौँ र ब्रेसमा ल्याइदिन्छौँ त्यसपछि हामीले एउटा प्लानिङ गर्छौँ कि अब तलको हड्डी भित्र लाने कि अथवा माथिको हड्डी बाहिर ल्याउने अथवा दुवै गर्ने कि अथवा बाङ्गो छ भने कसरी टेढो हुन्छ त्यो सिधा बनाउनुलाई कहाँकोले गर्दा त्यो प्लान गरिदिन्छौँ त्यहाँदेखि हामी सर्जनलाई बनाउँछौँ त्यहाँ सर्जनलाई ओके यसो गरिदिनु भने हामीले इन्स्ट्रक्ट गरेपछि उहाँले सर्टेन चिजहरू काट्ने सर्टेन चिजहरू थप्ने गरेर त्यो फेसलाई फेरि एउटा राम्रो त्यो चाहिँ फर्ममा ल्याउन सक्नुहुन्छ र आई अल्सो इन्सिस्ट द्याट सर्जन टु नो अबाउट डिभाइन प्रपोर्सन यहाँ पनि ओके ल्याउने त ल्याउने
कति अगाडि ल्याउने त बढाउने कति बढाउने त उसले त रेफरेन्स चाहियो नि त कसैलाई होला उहाँहरूको आफ्नै रेफरेन्स होला होइन सबैको अब यति राखे पनि यति राख्नुपर्छ त्यहाँ 5 राखेको छ 6 गर्नुपर्छ आई डोन्ट नो उहाँहरूको आफ्नो होला हाम्रो पनि छ एउटा मेजरमेन्ट गर्ने तरिकाहरू छ तर वाट आई प्रिफर इज द डिभाइन प्रपोर्सन अगेन यो प्रपोर्सनमा हुँदाखेरि चाहिँ यो फेस राम्रो देखिन्छ भएपछि आई इन्सिस्ट देम टु युज डिभाइन प्रपोर्सन वाइल दे आर डुइङ द सर्जरी अल्सो भेरी वेल डाक्टर साहब तपाईँको अनुसार उचित समय चाहिँ कसैलाई पनि ब्रेसेस लगाउनु अथवा अलाइनर्स लगाउनु भनेको 11 देखि 14 को बिचको उमेर नट डिफाइन एज सच म के भन्छु भन्दाखेरि as soon as you see a problem तपाईँ जुन बेला तपाईँको बच्चाको मुखमा प्रब्लम देखिनुहुन्छ त्यो नै राइट टाइम ओके 9 वर्षमा देखिन्छ सकिन 11 वर्षमा पुगेर वर्ष ओके है ओके सो एकचोटि देखाएर के भयो एकचोटि उहाँलाई देखाएर भेटेर खास केही बिग्रिँदैन यदि रहेछ भने टाइममै मैले पक्रिन पाएँ नि त उहाँलाई ओके यो हुँदैछ त्यस्तो धेरै पक्रेको पनि छ धेरै रिफर पनि आउँछ उहाँको त्यसो भएको छ नि अनि गएर राइट टाइममा गर्दा राइट तरिकाले गर्दाखेरि प्रपर ट्रिटमेन्ट चाहिँ हुन्छ यसको हजुर म टिनेज हुँदा याद जल्दली आउँछ कि ब्रेसेस लगाउनु एकदमै फ्यासनेबल कुरा हो एकदमै ट्रेन्डी कुरा हो ओहो जसले ब्रेसेस लगाएको छ ओ वाउ दिस इज युआर इन द ट्रेन्ड दिस इज फलोइङ द फ्यासन त्यो मेरो समय मात्र होइन त्यो अहिलेको समय पनि त्यही नै छ भन्ने कुराहरू आजको दिन मितिमा पनि जन्जीहरूले भन्नुहुन्छ यो सो यो ब्रेसेस यति फ्यासनेबल यति ट्रेन्डी भएको वस्तुलाई अलाइनर्स किन ओके आई डोन्ट नो अब तपाईँहरू मेरो एज ग्याप धेरै भएर हाम्रो समयमा भनौँ अझ मैले जब सुरु गरेँ मेरो अर्थोडोन्टिस्ट अझ पनि भन्छु अझ पनि दे डोन्ट वान्ट टु गो थ्रु ब्रेसेस ओके बिकज मैले तपाईँ आफै पनि एक्सपिरियन्स हुनुहुन्छ मलाई त्यति कम्फर्टेबल थिइनँ देखिँदाखेरि नराम्रो देखिन्छ राइट त एक्ज्याक्टली अपोजिट इन्भाइरोमेन्टमा मैले पढेको मैले मेरो मास्टर्स चाहिँ फिलिपिन्समा गरेको अनि फिलिपिन्स इज त्यस्तो कन्ट्री हो जहाँ चाहिँ ब्रेसेस इज कन्सिडर एज फ्यासन कस्तो हुन्छ तपाईँको जस्तो कुनै मान्छेले ब्रेसेस लगाएको छ एन्ड मोडल भनौँ चाहिँ फोटो सुट गर्नु गऱ्यो भने वाट सुड डु फर्स्टली उसले ब्रेसेस निकाल्छ राइट देखाएर एन्ड देन युल गो फर सुट एन्ड वाट एभर एक्ज्याक्टली अपोजिट फिलिपिन्समा हुन्थ्यो कसैलाई मोडल भएर तपाईँको फोटो सुटमा बोलाएको छ भने इज फर्स्ट कम टु मी डग आई वान्ट ब्रेसेस आई हेभ अ सुट होइन म त फर्स्ट टाइम त अनि किन त होइन सुट छ भने त्यही काउन्ट ब्रेसेस भएको या त यो हो दे आर फेसनेबल डग इट्स फ्यासन सो फिलिपिन्समा फ्यासन रहेछ क्या इट्स लाइक नट रियली फ्यासन अथवा स्टेटस नेपालमा पनि फ्यासन र स्टेटस नै मान्छन् होला तर त्यहाँ जतिको छैन आम स्योर किनभने 50 भन्दैन त 70% पेसेन्टलाई चाहिँ के अरे ब्रेसेस दे डोन्ट वान्ट मैले आउँछ कति पेरेन्ट्सको करले आउँछन् कोही फ्रेन्ड्सको करले आउँछ कोही चाहिँ अब अलिकति नराम्रै देखेर मलाई गर्न मन छैन डग होइन तर आई हेभ टु गो दोस यो गर्नै पर्छ त्यही भएर म आएको हो अब सकेसम्म सजिलै चाँडै गरौँ आफ्नै डिमान्ड तपाईँले भने जस्तो पेसेन्ट पनि आउनुहुन्छ मलाई त रातो चाहियो डिमान्ड आज मलाई यो के साउन महिना हो अरे आई वान्ट ग्रिन कलर फ्यासन पनि भएको छ अहिले अलिक बिस्तारै चेन्ज भएको छ अहिले ट्रेन्ड चाहिँ चेन्ज भएको छ तर वेन आई स्टार्ट म जब स्टार्ट गरेँ त्यो बेला थिएन कुरा चाहिँ मान्छे चाहँदैन थियो हो त्यसलाई नै ओभरकम गरेर तपाईँलाई त्यसलाई नै ओभरकम गर्नलाई चाहिँ अलाइनर्स आएको हो नट ओन्ली एज अ एस्थेटिक मात्रै एस्थेटिकली फाइन मात्रै होइन किनभने त्यो अलाइनर भन्दा अगाडि एउटा अर्को आएको थियो लिङ्गुअल ब्रेसेस भनेर ओके लिङ्गुअल ब्रेसेस कस्तो हुन्छ त्यो देखिँदैन कि हाम्रो अहिलेको ब्रेसेस बाहिरतिर राखिन्छ राइट देखिन्छ लिङ्गुअल ब्रेसेस चाहिँ ब्रेसेसै हो त्यसलाई चाहिँ हामी भित्रपट्टि राख्छौँ सो नर्मली हामीले कुरा गर्दाखेरि देखिँदैन छोपिन्छ भनौँ न र तपाईँलाई म किस्सा सुनाउँछु फिलिपिन्समा पढ्दाखेरि हामीले त केसेस गर्नु पऱ्यो पेसेन्ट्स हामी पेसेन्ट खोजेर ल्याउँथ्यौँ नर्मली फिलिपिन्समा त धेरै गाह्रो थिएन पेसेन्ट भयो किन एभ्री वान ब्रेसेस हो एउटा पेसेन्ट एउटा केटी आउनुभयो अनि उहाँहरू ब्रेसेस चाहियो भने वी काउन्सल आई मेड अ प्लानिङ अनि आई सोड इट टु माई प्रोफेसर अफ फोटोग्राफ एकदम यस्तो चिज छ माई प्रोफेसर सेड कि यो पेसेन्ट यो केस चाहिँ इज
विल बी बेटर डन बाई लिङ्गुअल केसेस लिङ्गुअल ब्रेसेसबाट चाहिँ यो राम्ररी हुन्छ है यसको लिङ्गुअल बेसिस लिङ्गुअल ब्रेसेस जुन हामी कहाँ पनि थियो तर अब अलाइनर्स आएपछि इट्स लाइक आउटडेटेड है सो यो केसलाई तपाईँ चाहिँ लिङ्गुअल ब्रेसेसबाट गऱ्यो भने गिभ अ गुड रिजल्ट भयो लिङ्गुअल ब्रेसेस इज अ थिङ होइन नेपालमा झन् विल वर्क आई सपोज त्यो बेला त अलाइनर्स लिङ्गुअल ब्रेसेस भन्नाले डाक्टर साहब जुन ब्रेसेस हुन्छ नि त्यो भित्रपट्टि राखिन्छ ए त्यो बाहिरबाट होइन त्यो भित्रबाट राखिन्छ ओके झन् जिब्रोलाई समस्या त्यसको आफ्नै बेफाइदाहरू पनि छ नर्मली देखिँदैन भनेपछि नेपाली पिपल दे विल अफकोर्स वान दिस भनेर आई थट कि ओके आई निड टु लर्न दिस माई प्रोफेसरले मलाई भन्दैछ म तँलाई सिकाइदिन्छु त यो केस गर अब स्वाद म फ्रीमै गरिरहेको छु नभए त्यसलाई छुट्टै कोर्स दिनु पर्थ्यो सो ह्याप्पी देन आई वेन्ट म पेसेन्टमा गएँ अनि उसलाई मैले सम्झाएँ ओके तिम्रो केस चाहिँ भित्रबाट गर्दा राम्रो देखिन्छ अनि वाज लाइक नो डग आई वान्ट इट टु बी सिन अनि मैले अझ पनि उसलाई फकाउनलाई के भन्यो भने त्यो यसको होल कस्ट अलिक महँगो पर्छ यसको कस्ट म आफै बेहोर्छु किन मलाई सिक्नु छ मैले बाहिर गए पनि योभन्दा बढी तिर्नुपर्छ मैले यहीँ सिकिरहेको छु ओके तिमीहरू लागि त मैले अलिक पे यो कस्ट स्टिल म पे गर्छु आई विल पे होइन वाट एभर यु से बट आई आउँछ भनेको त देश कतिको पपुलर छ राइट अब त्यही कुरा यहाँ गयो मेबी पिपल वान पछाडि अब त्यही कारणले अब त्यसको पनि झन् अब तपाईँले भन्नुभयो भित्रमा जिब्रोलाई गाह्रो अनि यस अफकोर्स कति गाह्रो हुन्छ मैले केस गरेँ उहाँ पनि जग्गा मेन कम्प्लेन भनेको जिब्रोमा गाउँ स्पेसली तलको लाउँदा माथिको त त्यति फरक नपर्ने सुरुमा पनि पछि आएर पनि तलको त जिब्रै तल हुन्छ इरिटेसन पनि घाउ धेरै थियो अब त्यही कुरालाई चाहिँ अहिले चाहिँ अलाइनरले त्यसलाई ओभरटेक गरेको है त्यसलाई अब अहिले त राइट लिङ्गुअल ब्रेसेस खास छैन सो डाक्टर साहब मेरो समझमा चाहिँ दाँत एउटा यस्तो खालको अर्गन हो जुन चाहिँ यदि हामीले सम्हालेर राखिराख्यौँ भने हाम्रो लाइफ 100 वर्ष 110सम्म पनि अगर सबै कुरा हेल्दी छ भने यो झर्दैन र इन्ट्याक्ट सबै रहन्छ भनेपछि कुनै पनि वृद्ध मान्छे भनौँ 35 वर्षका 40 वर्षका 45 50 55 जहिले पनि रहर आउन सक्छ नि त ल नि त एउटै जिन्दगी हो म पनि एउटा आफ्नो राम्रो मुस्कान बनाएर केही समय जति छु यो धरतीमा त्यति राम्ररी बिताउँ सो कुनै एज लिमिट छ यो अलाइनर लगाउने एज लिमिट भनेर आज सच हुँदैन अहिले मैले फेरि यस्तो भन्दा हुँदै मलाई के भयो भने जुनै पनि कुराको लिमिटेसन हुन्छ राइट यसमा लिमिटेसन छ इट्स नट एज नर्मली मान्छेले बुझ्ने भनेको एज लिमिटेसन म बुढो भइसक्यो कहाँ हो त्यो मेरो हुँदैन है त्यस्तै सोच आउँछ नि त 3 years ब्याक मेरोमा एउटा 11 वर्षको एउटा चिया आएको थियो बिग्रिएको थियो उसको दाँत अनि उसले ब्रेसेस बाँध्ने भनेरै आएको हो तर मैले उसले ब्रेसेस बाँधिनँ किनभने उसको एज त ठिकै थियो त होइन बाँध्ने तर उसको चाहिँ के ठिक थिएन भने उसको गिजाको कन्डिसन ओके कुनै पनि चिजलाई मैले अहिले भने दाँत सार्नलाई त बोनभित्र भएको दाँत हो नि त्यसै सार्ने एउटा प्रोसिड्युर छ नि त अब त्यो गिजा अथवा बोन त्यसलाई छोडिसकेको छ त्यसलाई टुप्पो मात्रै समातेको छ गिजाले अथवा दाँतले त्यसलाई मैले फेरि तान्यो भने के हुन्छ त्यो त निस्किन्छ सो हि वाज नट सुटेबल सो कसैको गिजामा समस्या छ भने त मिलेन तर गिजाको समस्या छैन त्यस्तै फ्यु इयर्स अगाडि मेरोमा 58 एजको लेडी आउनु भएको थियो अब ठुलो ग्याप थियो अगाडि ऊ आएको होइन मलाई यो ग्याप क्लोज गर्नु चाहिँ के गर्नुपर्छ टक्क त्यो बेला अलिकति अलाइनर्सको थिएन चलन थिएन अनि मैले भने ब्रेसेस बाँध्नुहुन्छ त आमा बाँध्छु म यो बन्छ होइन बाँध्छु अनि तपाईँलाई फेरि जिस्काउला नि तपाईँको वरिपरि किन जिस्काउनु मैले थोरै फेसन गरेको हो म ट्रिटमेन्ट गर्दैछु अफकोर्स orthodontics is a treatment राइट हो अलिकति कस्मेटिक ट्रिटमेन्ट अलिकति डिफ्रेन्ट ट्रिटमेन्ट तर दिस इज ट्रिटमेन्ट आमाले सही कुरा हुन मैले कसैले मलाई केही भन्यो भने म भन्छु म उपचार गरिरहेको छु मैले फेसन गरे भने उपचार गरेँ यति फेरि सिन्सियर हुन्छन् उहाँहरू ठ्याक्क टाइममा आउने ठ्याक्क भने जस्तो फलो गर्ने अभोइड फुड भन्ने अब फुड पनि अभोइड गर्नु हाउलाई चाहिँ यस्तो राम्रो यति खुसी भएर जानुभयो उहाँको ट्रिटमेन्ट चाहिसक्यो यति खुसी भएर जानुभयो कि अहिले पनि आउनुहुन्छ कहिलेकाहीँ फलोअपको लागि रिसेन्टली पनि मैले अब अलमोस्ट सकिन लाग्यो एकजना त्यस्तै ठ्याक्कै एज बेसी अलिकति भएको उमेरकै हुनुहुन्छ उहाँ पनि आफ्नो हस्बेन्डसँग झगडा गरेर आउनु भएको रहेछ उहाँ चाहिँ अलाइनर्स गर्नुभयो उहाँको चाहिँ प्रब्लम थियो दाँत बाहिर आएको छ
म पहिलेदेखि बनाउनु मन थियो, कहिले अब त्यो बेला कसैले के भन्ला के भन्ने पनि डर भयो अरे। अब बच्चा भएको मान्छे मैले कसरी बनाउनु त्यस्तो सोचहरू पनि आयो अरे। अब मलाई त्यो छैन। आफ्नो श्रीमानलाई लिएर आउनु भएको थियो, श्रीमान वाज भेरी सपोर्टिभ। कति पैसा लाग्छ म बेहोर्छु, उहाँको समस्या समाधान गरिदिनु अलि मात्र गर्नुहुन्छ उहाँहरू। अनि अहिले उहाँको अलाइनर ट्रिटमेन्ट भइरहेछ, अलमोस्ट एन्ड हुन्छ, लाइक 3-4 मन्थ्समा हुन्छ। उहाँको मजाले भित्रका सी इज अल्सो भेरी ह्याप्पी, उहाँको हस्बेन्ड पनि ह्याप्पी। उहाँ नयाँ श्रीमती हो तपाईँले भन्नुहुन्छ अस्ति। इट फिल्स गुड के, इट फिल आई क्यान चेन्ज सेप साइज अफ द फेस। कतिपय मान्छेले त भन्नुहुन्छ नि डाक्टर साहब, त्यो अलिकति जुन ग्याप रहन्छ नि अगाडि, यो त पैसा आउने बाटो हो, यसलाई बन्द गर्नु। मैले आफै पनि गरेको छैन। या अब सुपरस्टिसन जहाँ पनि हुन्छ, अब तपाईँले त्यसलाई के गर्ने भन्ने कुरा, कसैले बन्द गर्दैनन्, कसैले बन्द गर्छन्, सब टु यु। सो तपाईँ आफै पनि अर्थोडन्टिस्ट भएर तपाईँले यसलाई बन्द गर्नु भएको छैन? मैले गरेको छुइनँ, इट्स नट सुपरस्टिसन। मैले गरे सुरु मैले बाना पनि हो दाँत होइन, बट आई ह्याड नो टाइम टु गो टु अनदर orthodontist टु गेट इट टाइट। पछि निकाल्ने पऱ्यो, त्यस्तै कारणले मैले गरिनँ। त्यो चाहिँ गर्नु भएन। डाक्टर साहब, क्लियर अलाइनर जब कुनै व्यक्तिले लगाउँछन् होइन, जसलाई रहर छ कि यहाँ नदेखियोस्, चिटिक्क परेर बसिराखौँ, हाँस्दाखेरि पनि खुलेर हाँसौँ, र बिस्तारै बिस्तारै त्यो आफै केही समय लगाएर त्यो ठाउँमा आइ नै हाल्छ। अब यो दिनमा मैले बुझेअनुसार चाहिँ हजुरले जसरी भन्नुभयो, एउटा ख्वाप्प छिरायो अनि फेरि तानेर निकाल्न पनि मिल्यो, नर्मल दाँत बन्यो। सो खाना खाँदाखेरि निकाल्यो, खायो अनि फेरि लगाइहाल्यो भनेको मतलब यो 24 घन्टामा कति समय चाहिँ लगाइराख्ने र कति समय चाहिँ निकाल्न मिल्छ? एज लङ एज यु क्यान। जति धेरै गऱ्यो उति धेरै काम गर्ने, जति धेरै लगाउनु उति धेरै त्यहाँ बस्ने, जति धेरै बस्यो उति धेरै काम गर्ने हो, जति धेरै काम हो त्यो राम्रो रिजल्ट आउने। सो बेसिकली हामीले भन्नुपर्दा पेसेन्टलाई चाहिँ एटलिस्ट पनि 22 आवर्स अ डे, 22 घन्टा लाउनु पर्छ। 2 घन्टा किन छोडौँ? 3 टाइममा चाहिँ निकाल्नु पर्ने हुन्छ। फर्स्ट ब्रस गर्नु, अफकोर्स पनि कभर दाँतमा हामी ब्रस गर्न सक्दैनौँ, ब्रस गर्ने बेला निकाल्नुहोस्। केही कुरा चपाउने खानेकुरा खाने बेला निकाल्नु ताकि त्यो नबिग्रियोस्, अफकोर्स के हो अभियसली। अर्को भनेको चिया कफी, किनभने प्लास्टिकका तातोले अफकोर्स पनि डिफर्म गराउँछ, त तातो कुरा खाने बेलामा निकाल्नुहोस्। बाँकी टाइममा लगाउनुपर्छ एटलिस्ट 22 आवर्स। र इच अलाइनर जब मैले भने नम्बरिङ हुन्छ अलाइनर्सको, इच अलाइनर चाहिँ नर्मली हामीले चाहिँ अथवा मैले भनौँ 2 विक्स भन्छु। एउटा अलाइनर 2 विक्स लगाउने हो, 2 विक्सपछि निकाल्ने, अनि नम्बर 2 लगाउने। ओके, त्यो पनि फेरि नेक्स्ट 2 विक्स लगाउने, निकाल्ने, नम्बर 3 लगाउने। सो सिक्वेन्सै बिस्तारै बिस्तारै 2 हप्तामा बिस्तारै त्यो भन्दै हो। अब यस्तो गर्दा के हुन्छ भने तपाईँको नर्मल ब्रेसेस भन्दा यसको ट्रिटमेन्ट टाइमिङ अलट धेरै गर्छ, धेरै नै गर्छ। एउटा तपाईँको 2 हप्ता भएकोले, अर्को भनेको तपाईँको चाहिँ अलाइनरमा मल्टिपल मुभमेन्ट एकैताल गराउन मिल्छ, जब कि तपाईँको ब्रेसमा एउटा दाँतमा तान्न मिल्यो त मिल्यो, मिल्न पनि मिल्छ त सर्टेन कन्डिसनमा मिल्दैन। अलाइनरमा आई क्यान मुभ मेनी मुभमेन्ट्स इन अ वे, एउटा टाइममा त्यति गर्नु छ, त्यसले पनि यसलाई धेरै कममा गराउन सक्नुहुन्छ टाइम। ओके डाक्टर साहब, तपाईँसँग यो सबै कुरा बुझ्न यति रमाइलो रहेछ, यति आधुनिक कुराहरू आइसकेका छन् हाम्रो नेपालमा पनि छ, र जतिजना हुन्छ उहाँहरूले यो सेवा पाउन सक्नुहुन्छ। डाक्टर साहब, कुरा अगाडि बढाउँदै अलिकति फ्रेस हुनको लागि मैले तपाईँलाई हाम्रो दोस्रो राउन्डमा लिएर गएँ। यसको नाम चाहिँ नेभर हेभ आई एभर गेम हो। नेभर हेभ आई एभर गेममा चाहिँ म तपाईँलाई कुनै कुनै प्रश्न गर्नेछु, जसको उत्तर हो, होइन, ट्रु, फल्स, छ, छैनमा मात्र आउनेछ। एउटा सानो ट्विक छ डाक्टर साहब, यो गेममा हाम्रो रुल छ कि तपाईँले अब जे उत्तर दिनुहुन्छ त्यो तपाईँको उत्तरको विपरीत हो। यो जुकाउनलाई गएर डाक्टर साहब, यो हामी सबै डाक्टर साहबसँग यसरी नै खेल्ने गर्छौँ, र यसको मेन उद्देश्य बस फ्रेसनेस अफ माइन्ड मात्रै हो। सो मैले तपाईँलाई जे प्रश्न गर्छु, तपाईँको उत्तर यदि हो भने तपाईँले हामीलाई होइन भन्नु पर्यो। यु नेभर टेल द राइट आन्सर, यु नेभर से द राइट आन्सर, यु अलवेज से द रङ आन्सर, है डाक्टर साहब? अलि सम्झेर यो अलि यो अब यसैको लागि त खेलिरह डाक्टर साहब। नेभर हेभ आई एभर गेम हाम्रो पेप्सोडेन्टबाट स्पोन्सर्ड छ, र म तपाईँलाई कुनै कुनै प्रश्न अब राख्नेछु। डाक्टर साहब, पुरानो टी सर्ट्सलाई सरसफाइ गर्नको लागि वाइप बनाइदिनेको
5 सेकेन्ड रुल मानेर तल भुइँबाट खाना टिपेर खाइदिइहाल्नु भयो। छैन यस गाडी चलाउँदा SMS को लागि भोइस टु टेक्स्ट प्रयोग गरेर गिभरेज मेसेज पठाइदिएको। त्यो त छ भन्छु। ओके। नयाँ सामान किन्नुको सट्टा रबर ब्यान्ड्सले डगमगाउने फर्निचरलाई ठिक पार्नु भयो। छैन। असन बजारमा प्रो जस्तै गरेर आफूले बार्गेनिङ गर्नु हो तर योजनाभन्दा बढी तिरेर आउनु भयो। त्यो त अलमोस्ट एभ्री टाइम छैन। पेसेन्ट्सहरूलाई चिनीयुक्त चिया विरुद्ध सल्लाह दिनुभयो तर क्लिनिक ब्रेकमा आफै गएर सुटुक्क खाइदिनु भयो। परिवारलाई ओरल हाइजिनको बारेमा लेक्चर दिनुभयो र आफै पानीपुरी खाएर कुल्ला नगरिकन सुत्दिनु भयो। Thank you so much for this honesty, doctor. This will come up. I strictly say it never follow me. Always के भने नि डक्टरले भनेको गर्नु रे, उले गरेको चाहिँ नगर्नु। यो सही लाग्छ सर। डक्टरले भनेको गर्नु, यो नखा भन्छ, उ नगर भन्छ, ब्रस गर्छ भनेको गर्नु। तर उले आफै गर्दैन भने त्यो चाहिँ सिकाउनु। यो जहिले पनि याद। भने डेन्टल मात्रै होइन, अरू कुरा पनि डक्टरले भनेको गर्नु, डक्टरले गरेको नगर्नु। Thank you so much for this honesty, Dr. Sir. Dr. Sir, हाम्रो लास्ट क्वेसन ओरल हाइजिनमै थियो। सो अब अलाइनर्स लगाइसकेपछि होइन, अब मेरो अनुभवमा त हामी दाल भात साग तरकारी खाँदाखेरि कतिपय कुरा गरेर दाँतमा अड्किरहेको हुन्छ नि त। अब यो हल्लिरहेको दाँत होइन, ग्याप बिस्तारै बिस्तारै मुभ हुँदैछ। अब यसमा दाँतमा अड्किन सक्छ होला खानाहरू। त्यति बेला त्यो अलाइनर लगाइदियो भने त त्यसको हाइजिन त राम्रो नहोला। सो कसरी मेन्टेन गर्ने? त्यही भएर हामी इन्स्ट्रक्सन अब अलाइनरको इन्स्ट्रक्सन दिँदाखेरि एउटा के भन्छ भने एभ्री टाइम आफ्टर यु इट एनिथिङ गो फर कुल्ला गर्नु चाहिँ पर्छ भनेर भन्छु। त्यो पनि कुल्ला मात्रै राम्ररी कुल्ला गर्नु पर्यो। यस सबको ग्यापहरू क्रिएट भएर आउँछ। ग्याप भने कस्तो नराम्रो भने चाहिँ सानो ग्याप नराम्रो के, ठुलो ग्याप इज ओके, त्यहाँ अड्किँदैन। धेरै सानो ग्याप टाइट छ अड्किने, तर एउटा सानो एउटा ग्याप जुन हो त्यहाँ चाहिँ खानेकुरा अड्किन्छै अड्किन्छ। त्यस्तोमा यु क्यान युज ब्रसेस अर फ्लस अर यु क्यान गो फर आजकल वाटर जेट फ्लसर पनि आउँछ। मोर इजी। यस्तोबाट तपाईँले त्यसलाई क्लिन राख्नु नै पर्ने हुन्छ। सो डाक्टर साहब, ब्रस गर्नु त एकदमै राम्रो कुरो हो भन्ने कुरा बुझेको छु। सो अलाइनर्स युज प्रयोग गर्दाखेरि पनि कुनै ब्रस अथवा टुथपेस्टमा पनि बदलाव ल्याउनुपर्छ कि हाम्रो पेप्सोडेन्ट जस्तै टुथपेस्ट प्रयोग गर्न सकिन्छ? पेप्सोडेन्ट जस्तै तपाईँको त्यसमा दुईवटा कुराहरू नन एब्रेसिभ हुनु पऱ्यो, खास त हुनु भयो किन त्यसले बिगार्छ अफकोर्स कुनै पनि चिज दाँतमा छैन कुनै पनि चिज। सेकेन्ड भनेको फ्लोराइड दुईवटा आई थिङ्क पेप्सोडेन्ट गट बोथ। हजुर, यस्तै खालको कुनै पेस्ट युज गर्न सक्नुहुन्छ। सो डाक्टर साहब, त्यो जुन अलाइनर छ त्यो अलाइनरलाई सफा पार्नको लागि के हामीले थोरै टुथपेस्ट औँलामा लिएर, अब ब्रसले त कोर्ला भन्ने एउटा सोच आएको छ, त्यो अलिकति थोरै टुथपेस्ट औँलामा लिएर टुथपेस्टले सफा गर्नु ठिक? अब यस्तो छ, अलाइनर्स भनेको कुनै पनि एउटा अलाइनर तपाईँको 2 हप्ताभन्दा बढी मैले भनिहालेँ लगाउँदैन, 2 हप्ताको लागि लगाउने हो। त्यसको लागि तपाईँले ब्रस अथवा पेस्ट युज गर्नुपर्छ भन्ने मलाई लाग्दैन, अनलेस अनटिल तपाईँले एकदम फोहोर हाल्नुहुन्छ। त्यसको लागि हामी के भन्छ, जब तपाईँ खाना खाइसकेपछि खाना निकाल्नुहुन्छ नि अफकोर्स, निकालेर खाना खाएपछि लगाउनुहुन्छ। त्यो लगाउनु अगाडि मात्रै एभ्री टाइम भनेको तपाईँको एटलिस्ट 3 मिनट्स अ डे त हुन्छ नै हुन्छ। 3 टाइम्स अ डे तपाईँले पानीले मात्रै त्यसलाई अथवा औँलाले मात्रै हल्का सफा गऱ्यो भने त्यो त्यति फोहोर हुँदैन कि। त्यो पनि मैले भने 2 हप्ता लगाउने चिज हो। तपाईँले दिनमा 3 पल्ट सफा गर्नुहुन्छ त्यो फोहोर हुने चिज नै होइन। यदि फोहोर भइहाल्यो भने हल्का फुल्का सानोतिनो ब्रसले, सफ्ट ब्रसले गर्न सक्नुहुन्छ, तर पेस्टिङ गर्नुपर्ने त कन्डिसन चाहिँ आउँदैन। सो डाक्टर साहब, एउटा व्यक्ति अब तपाईँले 11देखि 13-14 वर्षको बच्चाहरूले पनि त अलाइनर्स लगाउँछ नि त। साना नानी बाबुहरूले त चक्लेट पनि उत्तिकै खानुहुन्छ होला होइन। सो कुनै पनि प्रकारको क्याभिटीहरू हुन थाल्यो होइन, कुनै पनि किरा लाग्न थाल्यो कुनै पनि दाँतमा भने, त्यति बेला पनि तपाईँ अलाइनरलाई चलाउँदै गर्नुहुन्छ?
अब यो अलिक गाह्रो छ यसमा किनभने तपाईँको अलाइनर्स भनेको जुन इनिसियल फर्म हामीले स्क्यान गर्यो नि त्यो फर्ममा बन्ने चिज हो नि भोलि एनी अल्टरनेसन इन दोज टिथ कुनै पनि चेन्जेसहरू चाहे त्यो किराले खाएर पाल बनोस् अथवा भरेर पाल भरेको होस् चेन्ज आयो अलाइनर मे नट फिट मेबी यु हेभ टु डु द प्रोसेस अगेन गर्नुपर्ने पनि कन्डिसन आएको छ भएको छ किनभने लाउँदा लाउँदै किरालाई उसले वास्ता गरिएन डक्टरमा गएन देन इट हेभ टु गो थ्रु आरसिटी गर्नु पऱ्यो भोलि क्राउन लाउनु पऱ्यो भने त फिट हुँदैन नि अफकोर्स अभियसली हुँदैन त्यस्तो हुँदा फेरि रिस्क्यान गरेर हामी फेरि नयाँ प्रोसेस जस्तो जानु पऱ्यो त्यही भएर अलाइनरको ट्रिटमेन्टमा अलिकति के अलिक बढी नै ओरल हाइजिन चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ यसमा भनेपछि सबभन्दा बेस्ट भनेको हरेक खानापछि एकचोटि टुथपेस्ट लगाएर गरिदियो भने एभ्री मिलमा भन्दैन ओभर ब्रसिङ हुन्छ ओके बिहान एकपल्ट बेलुकी बेला आफ्टर ब्रेकफास्ट बिहान बेलुकी सुत्नु अगाडि एकचोटि ब्रस गर्ने र एभ्री टाइम आफ्टर मिल चाहिँ फ्लसिङ खाना अड्किया छ भने त्यो पनि परेन अब हल्का रूपमा कुल्ला मात्रै गरे पनि चाहिँ होइन त्यति हो कि त्यहाँ सर्फेसमा तपाईँको बस्नु भएन विच इज मोर प्रोन विथ द तपाईँको ब्रेसेसको पेसेन्टमा त्यो बढी हुन्छ किन ब्रेसेसमा तपाईँको अड्किने ठाउँ बढी भयो नि त होइन अहिले तपाईँ अलाइनर केसमा सिधा दाँत छ अब जस्तो तपाईँको त सेम दाँत त त्यसमा अड्किने चान्सेस कम हुन्छ तर ब्रेसेसको कुरामा तपाईँको त खानेकुराहरू स्पेसली तपाईँले अहिले भन्नुभएको जस्तै सागहरू फाइबर अड्किने चान्सेस हुन्छ विच तपाईँले फिल हुँदैन दाँतमा अड्काउने फिल हुन्छ तर ब्रेसमा फिल हुँदैन सो यु हेभ टु बी अलिकति राम्रोसित हेरेर त्यसलाई कसरी अब इन्टरनेटल ब्रसले निस्किन्छ कि फ्लसले निस्किन्छ कुल्लाले गरेमा निस्किन्छ त्यो मैले त्यो फ्लस गर्नु नै पर्ने हुन्छ म अलि केन्द्रित अलाइनर्समै बसेँ डाक्टर साहब अब खाना खाँदाखेरि त अलाइनर्स बेला त्यो प्लास्टिकलाई निकाल्ने खाने हजुरले भने चाहिँ कुल्ला गर्ने अनि फेरि त्यसलाई पानीले पखालेर सट्टा हालिहाल्ने तर पिउँदाखेरि अब जस्तै दुध पिउनु पर्यो अरे त्यो दुध पिउँदाखेरि के त्यो अलाइनर निकाल्न जरुरी छ दुध कस्तो छ त्यसमा मैले तपाईँले भने हट ओके सो यो तापक्रम तातो छ भने दुधले बिगार्ने होइन नि त ओके तातोले प्लास्टिक चिज के हुन्छ पक्रिन्छ रिफर्म गर्न सक्छ भन्ने हिसाबमा तातो कुराहरू दुध बारे होइन कि तातो दुध बारे चिसो दुध मजाले खानु सक्नुहुन्छ पानी खान मिल्यो सोडा खान मिल्यो तपाईँले खानु बियर खान मिल्यो जुन हुँदैन भनेर तापक्रमको कुरा आयो ओके ओके दुधले होइन कि तातो अथवा चिसोले फरक सो डाक्टर साहब कुनै पनि किसिमको रिस्ट्रिक्सन छ के खाने के नखाने के पिउने नपिउने भन्ने कुरामा ओके नर्मली हामी अलाइनरमा रेस्ट्रिक्ट त गर्दैन त स्टिल यु हेभ टु बी केयरफुल तपाईँ यता केयरफुल चाहिँ हुनुपर्छ किन भन्दाखेरि हामीले चाहिँ जसरी तपाईँको ढोका खोल्नलाई बन्द गर्नलाई हामी ह्यान्डल युज गर्छौँ नि ह्यान्डल भयो भने इट विल बी इजियर टु ओपन इजियर टु क्लोज है भएन भने अलमोस्ट इम्पोसिबल तपाईँले खोल्न पनि गाह्रो हुन्छ है त्यसरी नै हामीले चाहिँ दाँत मुभ गर्नको लागि ह्यान्डल जस्तै एउटा चाहिँ अट्याचमेन्ट भनेर हाल्छौँ त्यसलाई चाहिँ अट्याचमेन्ट भन्छौँ हामी त्यो कम्पोजको बनाएको हुन्छ त्यो चाहिँ अब इट्स नट पर्मानेन्ट त्यो टेम्पोररी स्टिक गरे हुन्छ सो हार्ड फुड खाँदा इट मे कम अप त्यो निस्किन सक्छ त्यो ननिस्कोस् भन्नको लागि चाहिँ अलिकति केयरफुल चाहिँ हुन हामी चाहिँ सजेसन गर्छौँ पेसेन्ट तर इट्स नट स्ट्रिक्टली नो हार्ड फुड होइन कि बी केयरफुल त्यो निक्लिन्छ त्यो निक्ल्यो भने के हुने भयो तपाईँको ह्यान्डल नभएको ढोका खोल्नु खोज्दा जस्तो गाह्रो हात मुभ हुन गाह्रो मान्छ त्यही भएर त्यो पनि एकदम त्यसमा इम्पोर्टेन्ट कुरा हो त्यो अलाइनर्समा डाक्टर साहब अरू भनेको त अब स्टिकी फुडहरू पनि सकेसम्म नखाएको राम्रो किनकि स्टिकी फुड त नर्मल मान्छेलाई पनि तपाईँलाई पनि हुँदैन मलाई पनि हुँदैन बच्चालाई हुँदैन किनभने केरिज प्रोन हुन्छ तिनीहरूलाई त्यसले गर्दा स्टिकी फुडलाई पनि सकेसम्म नखाएकै राम्रो छोडा नखानु भन्छ नि बेसी किनकि छोडा गएर दाँतमा टाँसिदिन्छ त्यो टाँसेपछि त ननिक्लेपछि त्यहाँबाट नै ब्याक्टेरिया आयो त्यसलाई खाने क्रममा दाँतमा किरा लाग्ने त हो नि नर्मली हुने त्यही त हो नि होइन अनि अर्को भनेको हामी एउटा के भन्छ भने नर्मली चाहिँ डेन्टिस्ट्रीमा नट ओन्ली फर अर्थोडन्टिस्ट डेन्टिस्ट्रीमा चाहिँ नुन पानी है तपाईँ सुन्नुभयो होला तपाईँको कता डेन्टिस्ट पनि आउनु नर्मली सबैजना नुन पानीलाई नै अलिक नुन पानी इज लाइक अमृत हाम्रो डेन्टिस्ट्रीमा अमृत सर नै हो किनभने कुनै बेला तपाईँको दाँत गिजास सुनिन्छ तपाईँ डेन्टिस्टमा जान सक्नुहुन्न होला कुनै राति हुन्छ त्यस्तोमा नर्मली तपाईँले चाहिँ मन तातो पानीमा थोरै नुन धेरै पनि परेन थोरै नुन हालेर कुल्ला गर्नुभयो भने क्योरै नगरे पनि त्यसलाई बढ्न दिँदैन र त्यसलाई वर्सन हुनबाट रोक्छ तपाईँ थाहा चाहिँ कसरी काम गर्छ
नुन पानी प्लिज भनिदिनुहोस् न सर। ओके कुनै बेला विज्ञानले पनि कुनै बेला एक्सपिरियन्स गरे होला कहीँ जाँदाखेरि त आफ्नै घरमा पनि तरकारीमा नुन बढी भयो भने त्यो खाइयो सपोज नुन बढी त खाइँदैन तर सपोज कुनै कारणले कम्पलसन त खानुभयो भने तपाईँले खाएको पनि होला के हुन्छ त्यसपछि तपाईँ त्यो त्यसपछि पानी पिउँ एक्ज्याक्टली राइट पानी तपाईँलाई तिर्खा लाग्छ बढी तिर्खा लाग्छ किन थाहा छ किनभने सोडियम हाम्रो सल्ट जुन छ यसले एब्जर्ब गर्छ वाटरले त्यसले तान्छ त्यही भएर तपाईँको जब धेरै तपाईँको सुगर के अरे सल्ट इन्टेक भयो भने तपाईँलाई तिर्खा लाग्ने हुन्छ क्या सबै पानी सोचिदिन्छ त अनि विज्ञानले बच्चामा सेल बायोलोजी सेलको अलिअलि त पढाएको थियौँ नि हामी त्यसमा नर्मल सेल कस्तो ब्याक्टेरिया सेल पनि पढाएको थियो होला सायद अहिले ब्याक्टेरिया सेल कस्तो हुन्छ भने बाहिरपट्टि सेल वाल हुन्छ भित्र मेम्ब्रेन हुन्छ जुन चाहिँ मोस्टली वाटरी हुन्छ लाइक लिक्विड हुन्छ भित्र है त्यही त हो नि सेल अब के हुन्छ वेन वी लाइक अब हामीले कुला गऱ्यौँ त्यो नुन जुन छ जुन सोडियम छ गएर ब्याक्टेरियामा भयो ब्याक्टेरिया नजिक पुग्छ अब मैले अघि भने जस्तै के छ नुनको प्रपर्टी एब्जर्ब गर्छ उसले के गर्छ त त्यो ब्याक्टेरियाको भित्रको जुन लिक्विड पार्ट छ त्यसलाई एब्जर्ब गर्छ गर्ने क्रममा उसले के गर्छ त्यो ब्याक्टेरियालाई बर्स्ट गरेर आउँछ सो सर्टेन सानोतिनो ब्याक्टेरियाहरूलाई उसले त्यही नै कभरअप गरिसकेको हुन्छ ठुल्ठुलो त्यसलाई यु निड एन्टिबायोटिक्स अथवा कुनै अदर फर्मको मेडिकेसन्स तर सानोतिनो टेम्पोरेरीको लागि चाहिँ नुन पानीले यसरी काम गर्छ कुनै पनि मुखमा समस्या आउने बित्तिकै चाहिँ नुन पानी चाहिँ अमृत नै हो गरेको कुरा होइन सबैमा त काम गर्छ भनेर भन्दिनँ म सबै पेनमा काम नगर्ला पेन कहाँबाट आएको केबाट आएको तर सर्टेन कन्डिसन मोस्ट कन्डिसनमा चाहिँ नुन पानी मैले भने जस्तै अमृतै हो ओके डक्टर साहब whenever you have some kind of pain अथवा दुखाइ अथवा स्वेलिङ ठुलो सुन्या छ भने त्यो तपाईँको डक्टरले नबेचेसम्म त तपाईँ नुन पानी गरेको चाहिँ राम्रो हो त्यो ओके डक्टर साहब यो म पनि याद राख्नेछु र आशा गर्दछु हाम्रो जति पनि श्रोताहरूले हामीलाई सुन्दै हुनुहुन्छ उहाँहरूले पनि यसलाई निरन्तर आफ्नो दैनिकी जीवनमा यसलाई अपनाउनुहोस् बिहान बेलुकै सक्दो बिहान बेलुकै ब्रस गर्दाखेरि नुन थोरै हालेर कुला गरेर फालिदिनु भने केही फरक परेन नुन जताततै हाम्रो घरमा पाइन्छ नि हरेकको घरमा पाइन्छ त्यसलाई प्रयोगमा ल्याउनुहोस् डक्टर साहब अलाइनरसँग मेरो अब एउटा दुईवटा प्रश्न यदि कुनै पेसेन्टले तपाईँले भने चाहिँ एउटा 2 हप्तालाई लगायो दोस्रो 2 हप्तालाई लगायो तेस्रो हरायो अब के गर्ने त्यो गर्नु पर्ने सबभन्दा किनभने तपाईँले यहाँ क्यामेरा एउटा हरायो भयो त्यो हुँदैन हुने चाहिँ भयो भने तपाईँले के गर्नुहुन्छ अर्को किन्नु पर्यो त्यस्तै यु मिट यो डक्टर आफ्नो अपोइन्टमेन्ट भने मेरो हरायो यु मेक मी वान किन अहिले त 3D प्रिन्टेड हो इट इज रेकर्डेड इन अ कम्प्युटर लाइक स्टेप्सहरू छ नम्बर 5 हरायो यो एउटा टु द ल्याब 5 नम्बरको उसले फेरि एउटा बनाएर दिन्छ नि है अनि एउटा कुरा अनलाइनर गर्दाखेरि हराउने कुरामा आयो मलाई याद आयो तपाईँले जस्तो 1 नम्बर युज गर्नुभयो आज निकाल्नु भयो नेभर थ्रो नम्बर 1 युज भइसक्यो भने नफाल्नु त्यसलाई स्टोर गरेर राख्नु त्यही सम्बन्धित प्लास्टिकमै राख्नु 2 नम्बर जानु 3 नम्बर जानु 2 नम्बर राख्नु हरेक एन्ड अफ ट्रिटमेन्ट नभएसम्म कुनै पनि नहराउनु किनभने कुनै बेलामा यु हेभ टु गो ब्याक अल्सो सर्टेन कन्डिसन्सहरू आउँछ तपाईँ फेरि पछाडि पनि जानुपर्ने हुन्छ त्यही भएर सकेसम्म चाहिँ कुनै पनि हल्लाएन नफाल्नु नबिगार्नु नहराउनु तपाईँको ट्रिटमेन्ट नसकेछ अगाडिको मात्रै होइन पछाडिको पनि नहराउने कुनै बेला चाहिन सक्छ सो यो पुरै प्रोसेसमा होइन भनौँ न सुरुकै दिनमा जब हामीले कुनै पेसेन्टले अलाइनर लगाउनुहुन्छ फरेन अब्जेक्ट आएको हो मुखमा यसले गर्दा स्पिचमा नभए केहीमा फरक पर्न सक्छ अब विज्ञानले आफै भनौँ न अब स्पिचमा फरक पार्ला कि नपार्ला मैले स्पिच कसरी एउटा साउन्ड कसरी प्रोडक्सन मैले अघि भनेको थिएँ हो त गर्दाखेरि के हुने भयो त जिब्रोले दाँतमा छुने हो नि त सो हाम्रो जिब्रो इज ट्रेन कि अब म दाँतमा छुन्छु अनि टप प्रोडक्सन हुन्छ भनेर एउटा ट्रेन भइसकेको छ न समवन कम्स इन बिट्विन अलाइनर्स जिब्रोलाई चिन्दैन सो लगाएको 1 दिन 2 दिनसम्म चाहिँ तपाईँको तोते बोली आउन सक्छ हुन सक्छ हुन सक्छ एउटा नेक्स्ट थिङ
फरेन बढी आछ अफ कोर्स भने तपाईले केही कुरा नट अलाइन अरू कुनै पनि चिज मुखमा जाँदाखेरि के हुन्छ सेलिब्रेसन ज्यादा हुन्छ त्यो पनि तपाईले एक्सपिरियन्स गर्न सक्नुहुन्छ कि नयाँ चिज आछ सलाइभा आउँछ थुक बडी प्रोडक्सन विच इज नर्मल एक दुई दिन जान्छ अलिकति नर्मल हुँदा बाहिरकोबाट के हुनसक्छ भने सम पिपल मे बी एलर्जिक टु द प्लास्टिक्स त्यस्तो कन्डिसन पनि आउन सक्छ हुन त अहिलेसम्म मेरो विश्वमा आई हेभन एन्काउन्टर तर इट मे कम प्लास्टिक एलर्जीहरूलाई हुँदैन एउटा एकदम सरल लास्टमा सोध्न मलाई डाक्टर साहब धेरैजना व्यक्तिले प्लास्टिकमा राखेको चिया दुध पानी नपिउनुहोस् प्लास्टिकको बोतलबाट पनि पानी सेवन नगर्नुहोस् भन्नुहुन्छ यो समयमा त्यो प्लास्टिकलाई मुखमा राख्यो भने त्यसले कुनै पनि किसिमको बिगाड गरिरहेछ शरीरमा बिगाडको बच्चा मेरी 6 वर्षकी नानी चाहिँ उसलाई बच्चामा हुँदाखेरि बोतल फिट त गऱ्यो होला गरेको थियो बोतल पनि प्लास्टिकबाट बनेको हुन्छ त्यसको माथिको निप्पल पनि आई थिङ्क प्लास्टिक नै हो प्लास्टिक हुन्छ बट वी प्रमोट देम किन भन्दाखेरि चाहिँ दोज प्लास्टिकमा सर्टेन कन्टेन्टहरू जो चाहिँ अहिले भने जस्तै विच आर ह्याजार्ड हाम्रो स्वास्थ्यको लागि त्यो निकालिएको हुन्छ अब एक्ज्याक्टली मलाई त्यो बोतलको अहिले याद छैन मेरो पनि बच्चा 6-7 इयर्स नै भइसक्यो आई फरगट BPA फ्री भनेर किन्थ्यो सायद हो यस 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 सो त्यस्तो मटेरियलहरू नभएको त इट्स गुड Similarly, obviously, I'm a doctor, I'm producing a product. We should not be the hazard to the स्वास्थ्यलाई नराम्रो हुनु भएन नि त of course. So we have taken care of those. त्यो प्लास्टिक चाहिँ हामीलाई चाहिँ बायोकम्प्याटिबल हुन्छ हाम्रो स्वास्थ्यलाई त्यस्तो गर्ने चाहिँ केही पनि त्यसमा हुँदैन प्लास्टिक भने सबै प्लास्टिक नराम्रो होइन नि त होइन सबै कुरा एउटै क्याटेगोरीमा राख्न मिल्दैन नि त्यसमा चाहिँ हामीले त्यसमा हेरेरै मिलाएर नै गरेका हुन्छौँ विच इज हाम्रो शरीरलाई केही नराम्रो चाहिँ गर्दैन डाइरेक्ट रूपमा चाहिँ अलिकति हामीलाई जानकारी दिइदिनुहोस् न एउटा शिशु जब यो धरतीमा आउँछ उसको दाँतको विकास कसरी कुन रूपमा भइरहेछ र कसरी चाहिँ त्यो बढ्दै जान्छ भन्ने कुरामा युजुअली के हुन्छ भने वेन बच्चा जब जन्मिन्छ उसकोमा is teethless, दाँत हुँदैन द इनसाइड द बोन जुन अब लाइक 6 to 7 मन्थतिर डेसिडियस सेट अफ टिथ इरप्सन सुरु हुन्छ भने युजुअली मान्छेहरूको हाम्रो लाइफमा चाहिँ 2टा सेट अफ टिथ हुन्छ एउटा डेसिडियस दुधे दाँत भन्छौँ त्यसपछि पर्मानेन्ट टिथ विच वी हेभ अहिले हामीसँग भएको हो नर्मली 6-7 मन्थ्समा अगाडिको आउन सुरु गर्छ देन सिक्वेन्सियली इट विल गो 1 2 3 गर्दै बिस्तारै बिस्तारै पछाडिसम्मको त्यो दाँत सेटअप मजाले आइपुग्छ Okay, so that is only for the deciduous ma bachako लागि then at around year like 6-7 years ma अब के हुन्छ भने that deciduous दुधे दाँत भन्छौँ that will be replaced they start replacing with the permanent tooth so normally माथि तपाईको deciduous tooth हुन्छ अनि भित्र बोन भित्र तपाईको permanent tooth को budsहरू हुन्छ which starts to erupt हाम्रो मुखमै आउन सुरु गर्छ एट अराउन्ड 6 to 7 इयर्स अगाडिको आउँछ पहिला 2टा सेन्ट्रल्स भन्छौँ त्यसपछि नर्मली त्यो सेट अफ टुथ जुन छ डेसिडियस त्यसको फारमोस्ट डिस्टली सबभन्दा पछाडिपट्टि हाम्रो मोलार टुथ आउँछ बङ्गारा या फर्स्ट मोलार्स है सो नर्मली अगाडिको लागि जेराप्सहरू गर्ने खानालाई काम लाग्यो भने पछाडि ग्राइन्डहरू गरेर खानको लागि इट विल बी एनफ कुन समयमा चाहिँ हामीले अनुमान गर्ने कि जब त्यो दाँतहरू विकास हुँदैछन् यी दाँतहरू अब एउटा सही अलाइनमेन्टमा आइरहेको छैन अथवा हुन्छ नि जुन एउटा चिटिक्क परेको एउटा दाँत देखिनुपर्छ त्यो त्यसरी आइरहेको छैन र कब थपाउने कि यहाँ चाहिँ अब अर्थोडोन्टिकको चाहिँ इन्टरभेन्सन चाहिएको छ ओके सबभन्दा पहिला कुन बेला चाहिएको छ भन्न बुझ्नको लागि पहिला नर्मल के हो त्यो बुझ्नु पर्यो ओके सो वाट ह्यापन्स मैले अघि भएको नि भने अगाडिको आयो पहिला 2टा आयो देन पछाडिको पनि आयो पर्मानेन्ट टुथ इन बिट्विन आर द डेसिडियस टुथ राइट सो अब त्यो बिट्विनमा चाहिँ सिक्वेन्सुअली त्यो डेसिडियस टुथ चाहिँ विल रिप्लेस बाई द पर्मानेन्ट टिथ नाउ अब यस्तै इमेजिन गर्नु भर्खर म तपाईँकोमा यहाँ आउँदा पार्किङ पनि गर्दै थिएँ त्यहाँ लाइक 3-4 गाडीज है नाउ लेट्स कोरिलेट विथ द्याट वान तपाईको एउटा लामो पार्किङ गर्ने एरिया छ 1 car is here 1 car is here right okay
So you're adjusting the cars in betweens, right? हामी बिचमा मिलाएर मिलाएर राख्नु सक्छौँ. सो tam ठ्याक्कै त नहोला नि डिफ्रेन्ट साइजको गाडी आउला है डिफ्रेन्ट गाडी आउला तर ठ्याक्कै नमिल्ला नि त समवाट कहिले तपाईँको अलिकति बढी स्पेस खाली बाग होला जहाँ तपाईँको गाडी अड्दैन त्यो बाहिर राख्नुपर्ने हुन्छ. सिमिलरली हाम्रो यो दाँत पनि इरप्ट हुँदाखेरि दे आर लाइक अगाडि एउटा छ पछाडि एउटा छ. त्यसो नभइकन सिक्वेन्सली 1 नम्बर 2 नम्बर 3 नम्बर ठक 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 आउने भनेको प्रब्लमै हुँदैन थियो हो. तर अब यहाँ के हुनेवाला छ भने अगाडि एउटा दाँत छ पछाडि एउटा छ इन बिट्विन चाहिँ सर्टेन नम्बर अफ दाँत चाहिँ रिप्लेस हुनु छ. इट्स नट द्याट कि तपाईँले त्यहाँ राख्ने मात्रै होइन कि एउटा भएको डेसर्टस निक्लिनु पऱ्यो त्यो ठाउँमा अर्को आउनु पऱ्यो. अब लफडा यहाँनिर पर्छ. के हुन्छ भन्दाखेरि सर्टेन कन्डिसन्स सर्टेन अब इन्भाइरोमेन्ट त्यहाँ पैदा हुन्छ जसले गर्दाखेरि नर्मललाई त्यसले चाहिँ अब्सर्भ गर्छ. कुनै पनि सिक्वेन्स नर्मलबाट आउट अफ गयो भने अफकोर्स बिग्रिन्छ राइट. सिमिलरली यसमा पनि एउटा दाँत झरेर अर्को ठाउँमा आउने ठाउँमा कुनै कारण त्यो दाँत झरेन झर्न पाएन अथवा टाइममा त्यसलाई निकालिएन अथवा चाहिने भन्दा मतलब हुने टाइमभन्दा पहिले नै त्यो झऱ्यो कुनै पनि कारणले तपाईँको ट्रमाको कारणले अथवा तपाईँको केरिजको कारणले त्यो पहिले नै झऱ्यो भने दे विल बी अब्रप्ट इन द सिक्वेन्स राइट. अनि प्रब्लम सुरु हुन्छ दाँतहरू आफ्नो मर्जीले बाहिर किन दाँतलाई बाहिर आउनु नै छ हो. अब ठाउँमा आउने ठाउँमा माथि त्यो झरेको छैन भने इट विल टेन्स टु कम अप इन द अक्लुजन हाम्रो माउथमा आउन सकेन. सो इट विल पाथ अनदर इजियर पाथ. सो यताबाट आइदिन्छ त्यहाँदेखि विल फर्म अ दाँत. कुनै बच्चाको यस्तो क्युट देख्छ नि त अलिकति टेढो मेढो बिग्रेको दाँतहरू पनि आउँदाखेरि कति प्यारो देखिरहेको हुन्छन्. अब जसरी ऊ ठुलो हुँदै जान्छ उसको त्यो दाँत आफै पनि मिल्दै जाने चान्सेस छ कि त्यति बेलै सङ्केत छ कि होइन अब चाहिँ यो अर्थोडोन्टिक्स चाहिँ गरिहाल्नुपर्छ. कति एक्सटेन्सम्म बिग्रिरहेको छ त्यसले पनि डिपेन्ड गर्छ. तपाईँले भने जस्तै या दाँत अलिकति बाहिर आएको क्युट देखिन्छ तर दाँत भनेको देखाउन मात्र होइन नि त राम्रो देखिनलाई मात्र होइन नि त आफ्नै फङ्सन्सहरू छ. त्यो दाँत जुन दाँत तपाईँले भन्नुभयो क्युट हुने त्यो केनाइन भन्ने दाँत बाहिरबाट आउँछ भने इट वन्ट अक्लुड विथ द लोवर वान. सो हामीले टोकेर खान सकेन नि त त्यो एउटा फङ्सन उसको कम भएन नि त. त्यो फङ्सनको लागि पनि त्यसलाई मिलाउनु पर्ने हुन्छ. नर्मली भन्दाखेरि एस्थेटिकको लागि त मिलाउने छँदैछ हामी त्यसमाथि अर्को भनेको फङ्सनलाई पनि एउटा राम्रो फङ्सन दिनको लागि पनि दाँतलाई मिलाउनु पर्ने हुन्छ. ओके ओके. तर सर हाम्रो चलन चल्तीमा होइन धेरैजना हाम्रो हजुरबा हजुरआमाहरूले पनि सिकाउनुहुन्थ्यो कि जब बच्चाहरू ठुलो हुँदैछन् नि उनीहरूको दाँत मिलाउनको लागि अगाडि नआउनको लागि ग्याप नहुनको लागि माथिबाट अलि दबाई राख है. यो दबाई राख्नु कतिको उचित राख्छ? ओके या मैले पनि एक्सपिरियन्स गर्छु मेरो लाइफमा पनि बच्चा हुँदाखेरि या माई प्यारेन्ट्स तिनीहरूले भन्थ्यो यसलाई जिब्रोल ठेलिराख है त्यो अनि ठाउँमा आउँछ भित्रबाट आएछ बिहान बेलुकी 20-20चोटि जिब्रोल ठेल्नु त्यो बाहिर आउँछ अथवा तपाईँले भने जस्तै अम्लाले ठेल्नु पठाएको जान्छ. कस्तो हुन्छ हाम्रा बुवा बराजु सब डक्टर्स हो दे नो एभ्रिथिङ बाई द एक्सपिरियन्स आई से. त्यही कुरालाई हामीले सिस्टमेटिक गरेर अहिले हामी डक्टर भएको छौँ म दाँतको डक्टर भएको छु है त्यही कुरालाई नि मिलाएर गरेको. यस दे आर राइट अफ कोर्स दिस इज कल्ड फिङ्गर प्रेसर थ्योरी. एउटा थ्योरी पनि छ. यसमा के हुन्छ भने प्रेसर दिएर दाँतलाई ठाउँमा ल्याउने. अब यो कसरी हुन्छ भनेर बुझ्नको लागि म तपाईँलाई एउटा सिम्पल वेमा दाँत कसरी मुभ हुन्छ भन्ने म तपाईँलाई भनिदिन्छु. नर्मली के हुन्छ भने हाम्रो दाँतको 2टा पार्ट हुन्छ. एउटा देखिने पार्ट दिस इज कल्ड क्राउन हो. त्यसै नदेखिने पार्ट जुन चाहिँ हाम्रो बोनभित्र हुन्छ विच इज लाइक मोर देन हाफ पार्ट अफ द होल टुथ तपाईँको भित्र हुन्छ त्यसलाई चाहिँ रुट भनिन्छ. बाहिरको त वी क्यान सी तर भित्रको वी क्यान नट सी हो. अब हामीले त्यसलाई मुभ गराउनु छ भने हामी के अघि तपाईँले भन्नुभयो जस्तै प्रेसर दिन्छौँ हामी. गिजामै प्रेसर दिन्छ नो दाँतलाई प्रेसर दिन्छौँ. अच्छा गिजामा चाहिँ प्रेस गर्दैनौँ हामी? गिजामा नि गर्न सकिन्छ यस अफकोर्स. कुन पार्टलाई कहाँ गन्छ त त्यो चाहिँ अब डिपेन्ड्स बायोमेकानिक्स भन्छौँ कहाँ कसरी प्रेसर दिने त्यो हाम्रो तारबाट दिने हो त्यो द्याट डिपेन्ड्स कहाँ दिने भनेर. नर्मल प्रेसर दिने यति बुझ्नु प्रेसर दिने हो. प्रेसर पनि कस्तो हुनु पऱ्यो भने चाहिँ लाइट एन्ड कन्टिन्युस. ब्लो दियो भने वाट ह्यापन ब्लो यो ती तैँले के भने त्यो त दाँतै झर्छ नि. एक्ज्याक्टली वी डोन्ट वान्ट द्याट. हामीलाई दाँत मुभ पनि गर्नु छ र आउट पनि हुनु छैन. सो लाइट फोर्स तर कन्टिन्युस फोर्स हुनु पऱ्यो. ओके सो वाट ह्यापन्स एउटा दाँतले जब प्रेसर पाउँछ लेट्स से यो बोन छ बोनमा तपाईँको दाँत यसरी बसेको छ अराउन्ड छ हो. सो गर्दा के हो भने मैले यताबाट फोर्स लगाएँ यो दाँतलाई. सो वाट ह्यापन्स
यो ठाउँमा तपाईँको प्रेसर पर्ने भयो राइट यो पार्टमा प्रेसर पर्ने भयो सो बोनमा हाम्रो पेरिनेल लिगामेन्ट हुन्छ ब्लड भेसल्स हुन्छ भुँडी आफै पनि हुन्छ सो वाट ह्यापन्स यहाँ प्रेसर परेपछि त्यो चिजहरू सबै स्क्विज्ड अप हुन्छ हो ब्लड भेसल स्क्विज्ड हुन्छ भन्ने बित्तिकै त्यहाँ नो फ्लो अफ ब्लड सो वाट ह्यापन्स कुनै पनि ठाउँमा कुनै बडीमा ब्लड फ्लो नै भएन भने द्याट विल डाई द्याट वी अल नो राइट सो अब त्यो डाई भएपछि त्यति पार्ट अफ द बोन विल डाई एन्ड इट गो अफ अब देन देयर विल स्पेस देन द टिथ विल मुभ त्यहाँ न अर्को साइडमा हेर्नुहोस् त्यहाँ के हुने भयो त यहाँबाट यहाँ पुग्ने भयो नि त त्यो टेन्सन साइड भन्छ त्यसलाई टेन्सन फिल हुन्छ त्यो टेन्सनमा के हुने भयो नि त फेरि बोन फर्म हुने भयो सो बेसिकली यो ठाउँबाट यो ठाउँमा इट्स अ सिम्पल वे अफ अन्डरस्ट्यान्डिङ हाउ अ टिथ मुभ्स तपाईँले एउटा अर्को कुरा पनि त्यो निरन्तर प्रेसर भन्नुभयो होइन त्यो अब कतिको निरन्तर त अब दिनभरि त गरेर बस्ने होइन होला एक्ज्याक्ट अब यसमा डिपेन्ड गर्छ बोन क्वालिटीमा ओके तपाईँले कुनै चिजलाई सफ्ट छ भने यु क्यान इजिली पुस तर कुनै चिज हार्ड छ भने यु निड टु पुस मोर हार्डर राइट सिमिलरली बच्चाको केसमा दिस ज बोन्स एभ्रिथिङ इज सफ्ट नि त एज वी अल नो है फ्रेजाइल हुन्छ त्योमा तपाईँले भने जस्तो बच्चालाई हाम्रो त भनेको थिएन मलाई त के भन्यो त बिहान 20 चोटि गरेर बेलुकी 20 चोटि गरेर भन्नुभएको थियो हो कन्टिन्युस थिएन तपाईँले भनेको थिएन तर द्याट विल अल्सो वर्क इन द किड्स तर तपाईँलाई मैले बिहान 20 चोटि बेलुकी 20 चोटि इट वोन्ट मुभ बिकज द बोन हेज बिन हार्डर नाउ सो एक्चुअली पर्मानेन्ट भइसकेपछि चाहिँ त्यसपछि चाहिँ त्यसको हल्लिने चान्सेस नो इट्स नट पर्मानेन्ट इट्स अबाउट द यो एज यो तपाईँको बोनको एज भनौँ न जति तपाईँ एजमा आउँदा त्यति तपाईँको बोन चाहिँ हार्ड हुँदै आउँछ त्यति सानो हुन्छ त्यो सफ्ट हुन्छ उहाँलेको तपाईँको त्यो पट्री तपाईँ सफ्ट हुँदै तपाईँ क्यान गिभ एनी सेप तपाईँ जुन पनि सेप दिन सक्नुहुन्छ बट वान्स इट हार्ड के हुन्छ यु क्यान गिभ इट सेप सो तपाईँको सल्लाह मुताबिक अहिले कुनै पनि आमालाई आफ्नो शिशुलाई यदि अलिकति हल्का हातले गर्नु छ भने दिनमा कतिचोटि गर्ने र कसरी चाहिँ गर्दा एउटा ठिक तरिकाले दाँत आउन सक्ने सम्भावना छ सच प्रोटोकल कि यतिपल्ट गरेर यति टाइमसम्म त्यस्तो प्रोटोकल हुँदैन नर्मली बिहान एकचोटि बेलुकी एकचोटि सर्टेन टाइमको लागि हामी भन्छौँ भनौँ त द्याट इज नट अब साइन्टिफिकली पनि त्यस्तो हुँदैन इट्स लाइक होम रेमेडी मात्रै हो ओके एकदमै बिग्रेको छ भने यु निड टु सी मी अभियसली डाक्टर साहब थ्याङ्क यू सो मच डाक्टर साहब हामी तपाईँ यहाँ आइदिनु भयो हाम्रो यस्तो राम्रो वार्ता हुन पायो यो सो मार्फत धेरैजनाले बुझ्नु होला हाम्रो श्रोताहरूले कि आजको आधुनिक युगमा कस्ता कस्ता उपचारहरू अभाइलेबल छ ब्रेसेस जोलाई फ्यासनेबल छन् उसले लगाउन सक्छन् जसलाई चाहिएकै छैन त्यो नदेखियोस् भनेर अलाइनेस लाउन सक्छन् यति सरल भाषामा तपाईँले हामीलाई बुझाइदिनु भयो तपाईँले यति राम्रो आफ्नो बहुमूल्य समय हामीलाई दिनुभयो धेरै धेरै धन्यवाद डाक्टर साहब थ्याङ्क यू विज्ञानजीलाई पनि र हाम्रो डक्टर्स हब टिमलाई पनि फर इन्भाइटिङ मी र एउटा कुरा के छ भने यो समयमा तपाईँले भने जस्तो यो समयमा इज अ ट्रान्जिसन फ्रम ब्रेसेस टु अलाइनर्स अहिले मोर पिपल आर इन्ट्रेस्टेड इन अलाइनर्स र यस्तो कन्डिसनमा कस्तो हुन्छ भने तपाईँ हामी पनि यो कुरा गरेछौँ अझ मेरो लागि त म कुरा गरिरहेको छु देयर आर पिपल जो चाहिँ अलाइनर्सको बारेमा जान्न चाहन्छ तर दे डोन्ट नो वेयर टु गो वेयर टु क्वेसन होइन त्यस्तोको लागि तपाईँले मलाई बोलाइदिनु भयो र मैले जानेको हुन त यो त सानो कुरा थोरै कुरा हो यो धेरै कुरा छन् अनलाइनमा यति बेसिक कुराहरू 2-4वटा कुरा मैले तपाईँको सो मार्फत उहाँहरू जस्तालाई केही राख्न पाएँ यतिमा म धेरै खुसी र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच फर यर प्रेजेन्ट डाक्टर साहब थ्याङ्क यू आजलाई बिदा माग्दछु नमस्ते नमस्ते डॉक्टर्स हब नेपाल स्वास्थ्य पहुँच समयमा सबैमा